नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका भिडियोहरू बनाएर हाम्रो च्यानलमा राखिसकेका छौँ र तपाईँको काम भनेको के हो त हाम्रो च्यानलसम्म पुगेर पढेर हामीलाई साथ दिने हो र तपाईँ हाम्रो च्यानलसम्म पुग्नको लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल लेखी सर्च गर्न सक्नुहुनेछ र त्यहाँ तपाईँले आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई देख्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईँ हाम्रो च्यानलमा गएर आफूले नजानेका विषयहरू र आफूले नजानेका टपिकहरू खोजी खोजी पढ्नुहुनेछ र हाम्रो च्यानललाई सब्सक्राइब त पक्कै पनि गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर गर्न नभुल्नुहोला है त। र सक्नुहुन्छ भने आफ्नो छर छिमेकमा रहेका भाइ बहिनीहरूलाई दाजु दिदीहरूलाई हाम्रो च्यानलको बारेमा दुई चार शब्द भन्न सक्नुहुनेछ। र फेरि पनि नमस्कार मेरो प्यारा प्यारा भाइ बहिनीहरू, र आज हामी के पढ्दैछौँ भन्नुहोस् त। हो, आज हामी कक्षा तिनमा रहेको मेरो नेपाली विषय भन्ने पढ्दैछौँ है त। कक्षा तिनमा रहेको मेरो नेपाली विषय पढ्दैछौँ अनि तपाईँहरूलाई के कस्तो छ भन्नुहोस् त। सबैजना सन्चै हुनुहुन्छ त? पक्कै पनि सन्चै हुनुहुन्छ होला। अनि मैले दिएको गृहकार्यहरू गर्नुभयो? गर्नुहोस् है, गर्नुपर्छ। र केही कुराहरू बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्नुहोला, म तपाईँलाई सिकाउँछु। यस भिडियोको अन्तिममा मैले तपाईँले एउटा नम्बर दिनेछु, त्यो नम्बरमा तपाईँले फोन गरेर अथवा म्यासेज गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ है त। नजानेको प्रश्नहरूलाई सोध्नुहोला, राम्रोसँग पढ्नुहोस्, ध्यान दिएर पढ्नुहोस्, तपाईँले सबै कुरा जान्नुहुनेछ। सजिलो छ नि त, नेपाली विषय सजिलो छ, हाम्रो भाषा नै नेपाली हो होइन त। सजिलो छ, पढ्नुपर्छ, तपाईँलाई सबै कुरा सजिलो लाग्छ है। ल भाइ बहिनीहरू, त्यसै गरी आज हामी के पढ्छौँ त, यो कक्षा तिनमा रहेको मेरो नेपाली भन्ने किताबको हाम्रो नेपाली भन्ने विषयको पाठतिर पढ्न जाँदैछौँ है त। हामीले पाठ बाह्रसम्म पढिसकेका छौँ, मैले भिडियो बनाएर राखिसकेको छु र तपाईँहरूले पढिसक्नु भएको छ होला। पढ्नुपर्छ है, पाठ एकदेखि पाठ बाह्रसम्म सरले के कस्तो पढाउनु भएको रहेछ भनेर पढ्नु होला यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने। र पढ्नुभन्दा अगाडि तपाईँले के गर्नुपर्छ त भाइ बहिनीहरू, आफ्नो साथमा कपी र कलम लिएर राख्नुपर्छ। किन होला? हो, मैले तपाईँहरूलाई यहाँ यो पाठ सबै पढाउँछु, राम्रोसँग बुझाउँछु, यहाँ भएका अभ्यासहरू गर्छु होइन, म गरेर सिकाउँछु कसरी गर्ने भन्ने कुराहरू, र कतिपय कुराहरू तपाईँले गृहकार्य गर्न पठाउँछु दिन्छु, र मैले भनेका कुराहरूलाई तपाईँले ध्यान दिएर सुन्नुहोला है त। सार्ने मात्र होइन, बुझेर सार्नुहोला। ल हेर्नुहोस्, पाठतिरको पहिलो एक नम्बर भनेर लेखेको रहेछ, यहाँ के लेखेको छ ल सबैजनाले पढ्नुहोस् त। हो, यहाँ लेखेको रहेछ लय मिलाएर गाउनुहोस् भनेको रहेछ। के लेखेको रहेछ यहाँ तपाईँलाई एउटा के दिएको छ त ल भाइ बहिनीहरू भन्नुहोस्। हो, यहाँ एउटा कविता दिएको रहेछ, अल मल परे म त भन्ने एउटा कविता दिएको रहेछ। अल मल भनेको के हो? अचम्ममा पर्नुभयो कि, के गर्ने के नगर्ने भन्नुहुन्छ नि अल्लमल्ल, हो यसलाई हामीले के भन्छौँ, अलमल भन्छौँ है त। दोधारमा पर्नु भएछ भन्ने यहाँ कविता दिएको रहेछ। दोधारमा परे म त अथवा अलमल परे म त भनेर शीर्षक दिएको रहेछ। अब यो कविता हामीले पढ्छौँ है त। ल सबैजनाले मसँग पढ्नुहोस्, यहाँ के लेखेको रहेछ यो कवितामा, ल पढौँ त। यहाँ लेखेको रहेछ, म पढ्छु, तपाईँहरू सुन्नुहोस् र म सँगसँगै पढ्नुहोला पनि है त। ल तपाईँहरूले आफै पनि घरमा पढ्नुपर्छ है, फेरि यहाँ मात्र भिडियोमा मैले पढेँ भनेर हुँदैन, घरमा पनि आफैले तपाईँसँग नेपाली किताब छ होला त्यो किताब पढ्नु पऱ्यो, सबै के छ त्यहाँ के लेखेको छ सबै कुरा पढ्ने है त। ल हेर्नुहोस् यहाँ लेखेको रहेछ, चौतारीमा आयो एउटा जादुगरको घोडा, मोटो थियो घोडा तर खुट
छोटा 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 घोड़ा माथि जादूगर को जी ऊ जखमले दौरा तीन को टुआटे पाटे टोपी मखमले लामो लामो थियो साथी जादूगर को झुंगा झोला बाट झिके तिनले कागज को सुंगा जुजु दौर जिलेबी पो खान थाल्यो यसले उफ्री उफ्री चौरमा नाच्न थाल्यो त्यसले जाई फल दिएर जादुगरले बनाइदियो फुल चेत बाबा भए सबै कस्तो हो यो खेल चोचो मोचो मिलाउन जानेको हो कति छक्क परे मान्छे सबै त्यहाँ आए जति जादुगर जान्ने हो कि सुगा धेरै जान्ने अलमल परे म त कसलाई जान्ने मान्ने भनेर हामीले यो अलमल परे म त भन्ने कविता पढिसकेका छौँ भाइ बहिनीहरू तपाईँहरूले पनि म सँगसँगै पढ्नुभएको छ होला ल हेर्नुहोस् त यहाँ चित्रमा के छ यो चित्रमा हेर्नुहोस् त के रहेछ यहाँ चित्रमा के देखाएको छ एउटा घोडामा एउटा मान्छे आएको छ चढेर हिँडिरहेको छ र चौतारीको छेउमा आइरहेको छ है त यो के हो यो चौतारी हो है त के हो अरे चौतारी ल हेर्नुहोस् त यो चित्रमा के छ एउटा मान्छेले जुवा पालेको छ हेर्नुहोस् दारी ट्याक्क पालेको छ अनि ढाका टोपी लगाएको छ र त्यस्तै गरी के लगाएछ त भन्नुहोस् त हो टाटे पाटे दौरा लगाएको रहेछ हो यो कपडालाई हामी के भन्छौँ दौरा सुरुवाल भनेर तपाईँले सुन्नुभएको छ होला यसलाई दौरा सुरुवाल भन्छौँ है त बुझ्नुभयो पक्कै पनि बुझ्नुभयो होला है त तपाईँहरूले कहिले जादु देख्नुभएको छ जादु हेर्नुभएको छ कि नै भन्नुहोस् त कतै मेलामा गएर हेर्नुभएको होला कतिपय जादुगरहरू तपाईँहरूको स्कुलमा आएर पनि जादु देखाएको होला होइन त के गर्छ जादुगरले जादु देखाउँछ कस्तो अचम्म अचम्मको देखाउँछ नि होइन के गर्छ कागजको टुक्राहरू बालेको देख्नु भएको होला कागज बालेर चाउचाउ निकाल्छ र त्यो चाउचाउहरू तपाईँहरूलाई खान दिन्छ होला त्यस्तै के गर्छ त रुमालबाट के गर्छ परेवाहरू निकाल्छ है त तपाईँहरूले देख्नुभएको होला अझ कतिपय जादु गरेर के गर्छ मान्छेहरूलाई गायब गरेको देखाउँछ है त मान्छेहरूलाई हराइदिन्छ त्यो ठाउँबाट त्यस्तै जादु हेर्न सबैजनालाई रहर लाग्छ होला तपाईँहरूलाई जादु हेर्न रहर लाग्छ कि नै भन्नुहोस् त पक्कै पनि लाग्छ होला है त जादु तपाईँहरू सबैजनाले हेर्नुभएको छ होला र हेरौँ त यो कवितामा के गरेको रहेछ जादुगरले एउटा जादुगर केमा आएछ घोडामा आएछ टक्रक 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 गर्दै घोडामा कहाँ आएछ त चौतारीमा आएछ र चौतारीमा आएर जादु देखाउँदाखेरि धेरैजना मान्छेहरू जम्मा हुनुभएछ त्यो जादुगरले के लगाएको रहेछ त टोपी लगाएको रहेछ के को मखमले हामीले मखमल भनेर पढेका थियौँ है त एउटा नरम कपडा हो है त मखमले टोपी लगाएको रहेछ त्यस्तै टाटे पाटे के लगाएको रहेछ त दौरा तपाईँले देख्नुभएको होला तपाईँको हजुरबुवाले दौरा सुरुवाल लगाएर बस्नुहुन्छ होला नि सजिलो हुन्छ भनेर है त ट्याक्क सुरुवाल लाउनुहुन्छ दौरा हुन्छ दौरा यहाँ घुँडा घुँडासम्म पुगेको हुन्छ है त त्यसलाई हामीले के भन्छौँ दौरा सुरुवाल भन्छौँ है त्यस्तै जादुगरको जुवा के रहेछ त लामो लामो रहेछ जुवा पालेको रहेछ जादुगरले टक्क लाएर जुवा पालेको रहेछ र उसले के गरेछ त जादु देखाउँदाखेरि झोलाबाट एउटा कागज निकालिदिएको छ है त त्यो कागजबाट के बनाएछ त सुगा बनाएछ अब सुगा बनाएपछि त तपाईँहरूलाई थाहा छ सुगाहरू तपाईँ सबैले देख्नुभएको छ बोल्छ पाटो पाटो गर्छ होला होइन त्यस्तै के सिकाएको थियो जादुगरले सबै कुराहरू त्यो मानिसहरूको अगाडि भनेछ चौतारामा जादु हेर्न मानिसहरू आएका रहेछन्
तिनीहरूको अगाडि त्यो सुगा बोलेछ। त्यस्तै यहाँनिरको छ, हेर्नुहोस्, जुजु धौ र जलेबी। जलेबी भनेको तपाईँहरूले खानुभएको छ होला, रातो रातो हुन्छ, गुलियो, टक्क मिठो, होइन? तपाईँ सबैजनाले खानुभएको छ। र यो जुजु धौ भनेको के हो त नानी बाबुहरू? दही हो, है त? यो जुजु धौ भनेको दही भन्छौँ, भक्तपुरमा बनाएको दही भन्छौँ, है त? हामीले खाने दही कस्तो हुन्छ? अमिलो अमिलो हुन्छ। त्यस्तै जुजु धौ भनेको के हो त? दही हो, तर त्यसमा के मिसाएको हुन्छ? अलि धेरै के मिसाएको हुन्छ त भन्नुहोस्? मक्खन मिसाएको हुन्छ, है त? मिठो हुन्छ जुजु धौ। जुजु धौ खानुहोला। जुजु धौ भनेको दही रहेछ भन्ने कुरा तपाईँले बुझ्नुहोस्, है त? नेवारी भाषामा जुजु धौ भन्छ, है त? के गरेछ त? जलेबी र जुजु धौ जादु देखाउँदा देखाउँदै कपाकप मान्छेहरूको अगाडि खाएछ। र के गरेछ? उफ्री उफ्री पुरै चौरमा नाच्न थालेछ, सबैजनालाई खुसी बनाउन थालेछ, है त? त्यस्तै जाइफल दिएर जादुगरले बनाइदियो फुल, चेत बाबा भए सबै कस्तो हो यो खेल भनेको छ। हेर्नुहोस् के गरेछ त? एउटा जाइफल भन्ने एउटा के हुन्छ? फल हो, यत्रो सानो सुपारी जत्रै के हुन्छ? डल्लो हुन्छ, त्यसलाई हामी के भन्छौँ? जाइफल भन्छौँ। सुपारी त सबैजनाले देख्नुभएको छ नि, सुपारीको डल्लो हो त्यत्रै के हुन्छ त? एउटा दाना हुन्छ, त्यसलाई हामीले जाइफल भन्छौँ, है त? जाइफलबाट के बनाएछ त त्यसले? जादु देखाएर फुल बनाएछ। सबैजना के भयो त? चेत बाबा भए भनेर लेखेको छ। यो चेत बाबा भनेको के? अचम्म परे भनेको, हेरेको हेरै भए अचम्म परे भन्छ, है त? लेख्नु होला, अचम्म परेछन् सबैजना। जादुगरको जादु देखेर के गरेछन् त? अचम्म भएछन्, सक भएछन्। तपाईँहरूले वा भन्नुहुन्छ नि, ओहो भन्नुहुन्छ नि, त्यो के हो त? अचम्म परेको हो, है त बाबु नानीहरू? सबैजना के भएछन् त? जादुगरको जादु देखेर अचम्म भएका रहेछन्। त्यहाँ आएका जतिजनाले जादु हेरिरहेका छन् नि, सबै के भएछन्? अचम्म भएछन् भनेको छ, है त? त्यस्तै यहाँ लेखेको छ, चोचो मोचो। हेर्नुहोस् त, जादुगर कति बाठो हुन्छ, कुराहरू मिलाउँछ नि। लै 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 ल, पैसा झिक्नुहोस् है, नत्र म तपाईँहरूलाई डराउन दिन्छु, यताउता भन्दै के गर्छ? कुराहरू मिलाउँछ, तपाईँहरूले हाँसो लगाउँछ, तपाईँहरूले त्यहीँ भुलाइदिन्छ नि, हो त्यसलाई के भन्छौँ? चोचो मोचो भन्छ, है त? चोचो मोचो भनेको के? कुरा गर्न जानेको लेख्नुहोस् है। मैले लेखिदिएको छु भाइ बहिनीहरू, तपाईँले यसलाई सार्नुहोस्, आफ्नो कपीमा सार्नुपर्छ। छक्क परेछन् सबै जादुगरको कुराहरू सुनेर, जादुगरले देखाएको जादुहरू देखेर, है त? सबैजना त्यहाँ भएका मानिसहरू, उपस्थित भएका मानिसहरू, त्यहाँ भएका जादु हेर्न आएका मानिसहरू सबै के भएछन् त? जिल्ल परेछन्, छक्क परेछन् भनेको छ, है त? त्यस्तै अब जादुगरले के निकालेको थियो त? एउटा कागजको सुगा निकालेको रहेछ, कागजबाट सुगा बनाएको रहेछ। त्यो सुगा के रहेछ? धेरै बोल्ने रहेछ, ट्याक्र्याक टुक्रुक, होइन? सबैजनालाई के छ हो, सबैजनाले जादु हेरौँ है भन्दै अब के भनेछ। र सबै के भएछन् त? अलमलमा परेछन्, ओहो जादुगरले जानेको हो कि सुगाले धेरै जानेको रहेछ भनेर रनभुल्ल भएछन्, अचम्म मानेछन्, है त? यसरी हामीले के गर्यौँ? यो अलमल परे म त भन्ने कविता हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले यो बुझिसक्नु भएको छ होला, र मलाई विश्वास छ कि तपाईँले बुझ्नुभयो होला, र तपाईँहरूले जादु पनि देख्नुभएको छ होला। तपाईँहरूले जादु देख्नुभएको छैन भने तपाईँहरूले एकचोटि गएर जादु हेर्नुहोला, है त? जादुगरले जादु देखाएको हेर्नुहोला, तपाईँहरू त्यहीँ हेरेको हेरै हुनुहुन्छ, ओहो के बनाएको होला है भन्दै सोचिरहनुहुन्छ, है त? र यसरी हामीले यो प्रश्न नम्बर 1 रहेको लय मिलाएर गाउनुहोस् भनेको थियो, यो हामीले पढिसकेका छौँ। अब हामी अगाडि बढौँ है त। ल हेर्नुहोस् के छ यहाँ, 2 भनेर दिएको रहेछ। ल के लेखेको छ सबैजनाले पढ्नुहोस् त। हो यहाँ लेखेको छ, चित्र हेरेर वर्णन गर्नुहोस् भनेको छ।
हामीलाई चित्र दिएको रहेछ र यो चित्रमा हामीले के देख्छौँ त्यो हामीले भन्नु पर्यो भनेको है त वर्णन गर्नुहोस् भनेको तपाईँले चित्रमा देखेका कुराहरूलाई भन्ने ल के देख्नुभयो यो चित्रमा ल भन्नुहोस् त हो यहाँ तपाईँले के देख्नुभएको छ गाई देख्नुभएको छ हेर्नुहोस् यो यसलाई के भन्छौँ गाई भन्छौँ गाई के हो तपाईँहरूलाई थाहा छ गाई के हो भाइ बहिनीहरू ल भन्नुहोस् त भन्नुहोस् गाई के हो गाई हाम्रो नेपालको राष्ट्रिय जनावर हो के हो रे नेपालको राष्ट्रिय जनावर भन्छौँ है त गाई हाम्रो के रहेछ नेपालको राष्ट्रिय जनावर हो भनेर हामीले थाहा पाउनुपर्छ त्यस्तै यहाँ के छ गाईको बाछो छ हेर्नुहोस् गाईको बाछो छ त्यसै गरी हामीले खरायो देख्न सक्छौँ खरायोले के खाएको छ यसलाई के भन्छ ल भन्नुहोस् के भन्छ भन्नुहोस् त हो यो के हो स्याबास है यसलाई हामीले गाजर भन्छौँ ल लेख्नुहोस् गाजर सबैजनाले खानुभएको छ होला गाजर मिठो हुन्छ खरायोले गाजर खाइरहेको रहेछ र त्यसै गरी यहाँ एउटा मान्छेले के गरेको रहेछ त पेन्टिङ गर्दैछ पेन्ट गर्दैछ हेर्नुहोस् के को चित्र बनाइरहेको छ गाईको चित्र बनाएको रहेछ हेर्नुहोस् त यहाँ गाईको चित्र हामीले देख्न सक्छौँ यहाँ के देख्यौँ त हामीले एउटा गाई देख्यौँ गाईको बच्चा देख्यौँ र एउटा मान्छेले के गरिरहेको रहेछ त भाइ बहिनीहरू हो पेन्ट गराइरहेको रहेछ पेन्टिङ गरेर गाईको चित्र बनाइरहेको रहेछ र एउटा खरायो पनि देख्यौँ खरायोले गाजर खाइरहेको रहेछ भनेर हामीले थाहा पाइसक्यौँ यसरी हामीले यो प्रश्न नम्बर 2 रहेको चित्र वर्णन गरिसकेका छौँ अब सबैजनाले 106 पाना पल्टाउनुहोस् त ल पल्टाउँ है पल्टाउनु भयो ल मैले त पल्टाइसकेँ ल यहाँ के दिएको छ एउटा 3 भनेर दिएको रहेछ र यो 3 के लेखेको छ वर्ण छुट्याएर लेख्नुहोस् भनेको छ के भनेको छ वर्ण छुट्याएर लेख्नुहोस् भनेको छ है त यहाँ शब्द दिएको छ ती शब्दलाई हामीले छुट्याएर लेख्नु पर्यो यो कुरा त हामीले अगाडिदेखि पढिसकेका छौँ कक्षा 2 ल अब ढिला नगरिकन लेखौँ है त यस्तै टक्करको टक्कर भनेर छुट्यायो त्यस्तै टठिला भन्छ है त टठिला लेख्नुहोस् त्यसै गरी टिमिक्क भने टिमिक्क अब लेख्नुहोस् टिमिक्क भनेर लेख्नुहोस् है त टिमिक्क भनेको के हो ठ्याक्क भन्नुहुन्छ नि तपाईँले कपडा किन्न जानुभयो भने कस्तो किन्नुहुन्छ आफूलाई अट्ने ठ्याक्क अट्ने सुहाउँदो किन्नुहुन्छ नि त्यसलाई हामीले के भन्छौँ टिमिक्क भन्छौँ है त्यस्तै टिलिक्क भनेको टल्किने हो अब लेख्नुहोस् यसलाई टी एउटामा ली एउटामा र क एउटामा है त त्यस्तै टुक्रुक्क टुक्रुक्क आइपुग्यो भन्नुहुन्छ नि तपाईँहरूले आफ्नो घरमा सुन्नुभएको होला ठ्याक्क दिउँसोभरि खेल्यो खाने बेलामा टुक्रुक्क आइपुग्यो भन्नुहुन्छ नि ठ्याक्क आएको के ठिक्क समयमा आएकोलाई हामीले के भन्छौँ टुक्रुक्क भन्छौँ है त त्यस्तै टेनिस भनेको छ अब टेनिस लेखौँ टेनिस भनेको एउटा खेल हो है तपाईँहरूले सायद तपाईँहरूको स्कुलमा पनि खेलाउनुहुन्छ होला टेनिस भनेको एउटा खेल हो टेनिसमा के हुन्छ ब्याडमिन्टन त खेल्नुभएको छ त्यस्तो एउटा ब्याट हुन्छ र बलमा खेलिन्छ है त नेट राखेर खेलिन्छ यसरी हामीले प्रश्न नम्बर 3 भनेको थियो भाइ बहिनीहरू वर्ण छुट्याएर लेख्नुहोस् भनेको थियो हामीले यहाँ दिएका शब्दहरूलाई छुट्याएर लेखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले पनि लेखिसक्नु भएको छ होला लेख्नुपर्छ है त सबैजनाले लेख्नुहोस् यदि म फेरि आउँछु तपाईँहरूको स्कुलमा आउँछु म कहाँ कहाँ पढ्नुहुन्छ त्यहाँ आउँछु अनि सबैलाई भन्छु ल मैले पढाएको जति तपाईँहरूले आफ्नो कपीमा लेखेको देखाउनुहोस् भन्छु देखाउनु भयो भने ठिक छ पुरस्कार दिन्छु 1-1 चोख पनि दिन्छु र यदि तपाईँले गर्नुभएको छैन भने मैले तपाईँहरूलाई मुर्गा बनाउँछु है त 2 घाममा ल अब तपाईँहरूले मुर्गा गर्ने कि लेख्ने तपाईँको हातको कुरा छ है त सिक्नुपर्छ लेख्नु होला ल अब हामी अगाडि बढौँ यहाँनिर दिएको रहेछ प्रश्न नम्बर 4 छिटो छिटो पढ्नुहोस् भनेको रहेछ के भनेको रहेछ भाइ बहिनीहरू
छिटो छिटो पढ्नुहोस् भनेको रहेछ र यहाँ हामीलाई दिएको छ भाइ र बहिनी भन्ने एउटा सानो लेख लेखेको रहेछ। यो लेखलाई हामीले अथवा यो पाठलाई भाइ र बहिनी भन्ने पाठलाई हामीले कसरी पढ्नु पर्यो त छिटो छिटो पढ्नु पर्यो भनेको छ। ल अब सबैजनाले छिटो छिटो पढौँ है त ल सुरु गरौँ पढ्नुहोस् सबैजनाले के लेखेको रहेछ। बहिनीले चित्र कोरिन् छिटो पढ्नुहोस् है त तपाईँले जति सक्दो छिटो पढ्न सक्नुहुन्छ पढ्नुहोस् म यहाँ तपाईँलाई पढेर एकचोटि सुनाउँछु बुझाउँछु तपाईँले के गर्नु पऱ्यो त तपाईँले कति फास्ट भन्नुहुन्छ नि फास्ट फास्ट पढ्नुपर्छ भन्नुहुन्छ नि त्यसलाई हामीले छिटो भन्छौँ छिटो छिटो पढ्नु होला है ल। त्यस्तै बहिनीले चित्र कोरिन् चित्र धेरै राम्रो भयो। भाइले चित्रमा केरमेट गर्यो उनको चित्र नराम्रो भयो। हेर्नुहोस् त के भएछ बहिनीले चित्र कोरेकी रहेछन् चित्र कोरेर राखेकी रहेछन् त्यो राम्रो भएको रहेछ र त्यत्तिकैमा भाइ आएर के गर्यो त त्यो चित्रमा केरमेट गर्यो उनको चित्र के भयो त नराम्रो भयो। केरमेट गरिसकेपछि के हुन्छ नराम्रो हुन्छ नि जस्तै मैले यो चित्रमा यहाँ दिएको चित्रमा हेर्नुहोस् मैले केरमेट गरेँ ल कस्तो देखियो कस्तो नराम्रो देखियो नि र यसलाई म मेटाउँछु है त हो यदि चित्रहरूमा केरमेट गऱ्यौँ भने कस्तो हुने रहेछ त नराम्रो हुने रहेछ। बहिनीले पानी पोखिन् भुइँमा हिलो भयो भाइले भुइँ पुछे लेखेको छ भाइले भुइँ पुछे भाइ भुइँ सुक्खा भयो। हेर्नुहोस् पानी पोखिएर पोखियो पानी पोखेपछि के हुन्छ त्यहाँ चिसो भयो है त र यदि हामीले भुइँ पुछिसकेपछि त्यो पानीलाई पुछेपछि के हुन्छ भुइँ सुक्खा हुन्छ है त सफा र सुक्खा हुन्छ पानी नहुनुलाई हामीले के भन्छौँ सुक्खा भन्छौँ है त। भाइ बहिनी त असल हुन् के हुन् रे भाइ बहिनीहरू असल हुन् त्यस्तै यहाँ लेखेको छ भाइ बहिनी त असल हुन् उनीहरू उँधो र उँभो। हेर्नुहोस् उँधो र उँभो लेखेको छ त्यो उँधो भनेको के हो तल र उँभो भनेको माथि उँधो र उँभो जाँदा बिस्तारै हिँड्थे अग्लो र होचो पनि चिन्थे। हेर्नुहोस् के चिन्ने रहेछन् अग्लो र होचो अग्लो भनेको के हो होचो भनेको के हो तपाईँले थाहा छ तपाईँ र आफ्नो बुबा तपाईँ र तपाईँको बुबा एक ठाउँमा उभिनु भयो भने के हुन्छ तपाईँको उचाइ के छ तपाईँको हाइट भन्नुहुन्छ नि होचो छ सानो छ नि सानोलाई हामीले होचो भन्छौँ त्यस्तै ठुलो लामोलाई के भन्छौँ अग्लो भन्छौँ है त कि उचाइमा मात्र कुरा हुन्छ है अग्लो र होचो भन्ने है यो हामीले बुझ्नुपर्छ पनि चिन्थे सिधा र बाङ्गो पनि छुट्याउँथे तपाईँहरूलाई थाहा छ सिधा रेखा बाङ्गो रेखा भनेर बाङ्गो रेखा भनेको यो वक्र रेखा भन्नुहुन्छ होला वक्र रेखा भनेर पढ्नुभएको होला गणितमा भुल्नु हुँदैन है त। त्यस्तै आज कसरी यस्तो हुन गयो त भनेर म उनीहरूलाई सम्झाउँछु भनेर दिदीले भन्नुभएछ के भन्नुभएछ मेरा भाइ बहिनीहरू सबै असल थिए होइन उनीहरूले उँधो उँभो सबै जानेका थिए अग्ला होचाहरू पनि जानेका थिए सिधा र बाङ्गो पनि जानेका थिए तर आज अचम्मको कुरा के भयो त बहिनीले चित्र बनाइन् भाइले केर दिएछ र त्यस्तै बहिनीले झुक्किएर पानी पोखिन् र भाइले पुछेछ यिनीहरूलाई के भएको रहेछ हँ आज के भयो यिनीहरूको दिमागमा भनेर उनले सोचिरहेछन् र उनले के भनेकी रहेछन् त उनले के सोचेछन् त म उनीहरूलाई सम्झाउँछु भनेर सोचेछन् सम्झाउनु भनेको है त सम्झाउँछु भनेको सम्झाउने जसरी तपाईँले केही नराम्रो कामहरू अथवा गल्ती कामहरू गर्न थाल्नुभयो भने तपाईँको बानी बेहोराहरू नराम्रो हुँदै गयो भने के भन्नुहुन्छ तपाईँको बुवा मम्मीले ए त्यस्तो गर्नु हुँदैन है राम्रोसँग बानी बेहोरा सुधार्नुपर्छ राम्रो राम्रो काम गर्नुपर्छ भनेर सम्झाउनुहुन्छ नि हो त्यसलाई हामीले के भन्छौँ सम्झाउनु भन्छौँ है त असल बानी सिकाउँछु। हेर्नुहोस् असल बानी सिकाउँछु भनेकी रहेछन् मैले मेरा भाइ बहिनीहरूलाई असल बानी सिकाउँछु भनेर यहाँ दिदीले भन्नुभएछ। त्यस्तै आफैसँग बसाई पढ्न र लेख्न सिकाउँछु भाइ र बहिनी असल बन्नेछन् मभन्दा पनि सिपालु बन्नेछन् अथवा सिपालु हुनेछन् लेखेको छ यो सिपालु भनेको कुरा
यो सिपालु भनेको के हो बाठो बाठा बाठी भन्छ है त बाठा बाठी भनिन्छ बाठा बाठी भनेको के हो त सिपालु भनिन्छ है त जे कुरा गर्न पनि सिपालु हुने राम्रो गर्ने म भन्दा पनि बाठा बाठी अथवा सिपालु बनाउँछु भनेर दिदीले आफ्नो भाइ बहिनीहरूलाई भन्नुभएको रहेछ र यसरी मैले यो पढिसकेको छु भाइ र बहिनी भन्ने तपाईँहरूले पनि के गर्नु पऱ्यो त भाइ बहिनीहरू हो यो भाइ र बहिनी भन्ने पाठलाई छिटो छिटो पढ्नुहोला है त तपाईँले कतिको छिटो छिटो पढ्न सक्नुहुन्छ तपाईँहरूले पढ्नुहोला ल अब हामी अगाडि बढ्यौँ सबैजनाले पाना नम्बर 107 पल्ट्याउनुहोस् ल यो पाना नम्बर 107 के छ हेरौँ त ल भाइ बहिनीहरू हामी 107 पुगिसकेका छौँ पाना नम्बर यहाँनिर एउटा तपाईँलाई प्रश्न दिएको रहेछ 5 भनेर एउटा प्रश्न दिएको रहेछ 5 के दिएको छ ल पढ्नुहोस् त हो यहाँ भनेको छ उल्टो अर्थ दिने शब्दसँग जोडा मिलाउनुहोस् भनेको छ जोडा मिलाउने काम हामीले सबैले थाहा छ है त तर कस्तो अर्थसँग उल्टो अर्थ दिनेसँग पहिला हामीले के गर्थ्यौँ कुनै पाठमा उल्टो अर्थको पनि हामीले जोडा मिलायौँ र कुनै पाठमा अर्थसँग पनि हामीले जोडा मिलाएका थियौँ है त ल भाइ बहिनीहरू यहाँ 5 के लेखेको रहेछ उल्टो अर्थ दिने शब्दसँग जोडा मिलाउनुहोस् भनेको रहेछ अब हामीले जोडा मिलाउनु पऱ्यो है त ल सम्पन्न भनेको के हो त यहाँ सम्पन्न दिएको छ सम्पन्न भने सबै कुरा को के हो तपाईँसँग सबै कुराहरू छ त्यसलाई हामीले सम्पन्न भन्छौँ सम्पन्नको उल्टो के हो त विपन्न हुन्छ है त ल हेर्नुहोस् मैले जोडा मिलाइदिएँ तपाईँले बुझेर जोडा मिलाउनुहोस् है त विपन्न भनेको के केही पनि नहुने अशान्ति भनौँ है त त्यसरी पनि बुझ्न सक्छौँ त्यस्तै यहाँनिर छ उँभो उँभो भनेको के हो माथि त्यस्तै माथिको तल हुन्छ नि त उल्टो त्यसको उँधो छ है त त्यही भएर मैले यहाँ उँधोसँग के गरेँ जोडा मिलाएँ त्यसै गरी सुखी छ सुखी भनेको त थाहा छ तपाईँहरू सबै सुखी हुनुहुन्छ होला होइन त सुखीको उल्टो के हुन्छ दुखी हुन्छ ल अब दुखीसँग जोडा मिलाउनुहोस् त्यस्तै धेरैको उल्टो के हुन्छ थोरै हुन्छ ल त्यस्तै सरलको उल्टो के हुन्छ त सरल भने सजिलो सजिलोको उल्टो के हुन्छ गाह्रो हुन्छ गाह्रो भनेको के हो त जटिलो है त त्यसरी हामीले सरल र जटिलमा जोडा मिलायौँ त्यस्तै अग्लो भनेको के हो अग्लो र होचो भन्ने माथि पढेको हो नि त यो दिदीबहिनी भनेकोमा यहाँ हेर्नुहोस् त यहाँ भाइ बहिनीमा पढेको हो नि अग्लो र होचो अग्लो भनेको ठुलो अग्लो भयो त्यस्तै होचो भनेको सानो हो भन्ने कुरा हामीलाई थाहा छ त्यही भएर हामीले के गर्यौँ अग्लो र होचोमा के गर्यौँ त भाइ बहिनीहरू जोडा हामीले मिलाइसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले पनि यो कुराहरू बुझेर जोडा मिलाइसक्नु भएको होला है त हामीले के जोडा मिलायौँ उल्टो अर्थ आउनेसँग जोडो मिलायौँ है त र यसरी प्रश्न नम्बर 5 सकेका छौँ अब हामीहरू प्रश्न नम्बर 6 जाउँ है त ल हेर्नुहोस् ल सबैजनाले प्रश्न नम्बर 6 के लेखेको रहेछ पढ्नुहोस् त एकचोटि सबैजनाले पढौँ है हो यहाँ लेखेको रहेछ अन्त्यमा र ल प्रयोग भएका शब्द छानेर तालिकामा लेख्नुहोस् भनेको छ अन्तिम वर्ण के हुने र हुनु पऱ्यो र अर्को के हुनु पऱ्यो ल भएको शब्दहरू हामीले लेख्नु पऱ्यो र यहाँ तल के दिएको छ तालिका बनाएको रहेछ हेर्नुहोस् के भनेको छ अन्त्यमा भनेको अन्तिममा र प्रयोग भएका शब्द र अन्त्यमा ल प्रयोग भएका शब्द भनेको छ अब हामीले अन्तिममा भएका शब्दहरू हेर्नु पऱ्यो के भएको एउटा ल भएको अनि अर्को र भएको शब्दहरू खोजेर हामीले यहाँ तल दिएको तालिकामा भर्नुपर्छ ल अब भरौँ है त अटेर छ हेर्नुहोस् अटेर आयो नि अन्तिममा र आयो त्यसैले यहाँ अटेर लेख्नु पऱ्यो त्यस्तै अचारको अन्तिममा के आयो र आयो अचार लेखौँ है त अचार खानुभएको छ सबैजनाले अटेर भनेको के हो त भन्दाखेरि भनेको नमान्नु जस्तै तपाईँहरूको बानी पनि त्यस्तै छ सरहरूले के भन्नुहुन्छ सर म्याडमहरूले के भन्नुहुन्छ हो म गर है भन्दाखेरि गर्नु हुँदैन नि त्यसलाई हामी के भन्छौँ नमान्ने भन्छौँ त्यो भनेको अटेर हो त्यस्तै कनकनी छ
अन्तिममा केही पनि छैन, बिजुली भयो, कदर भयो, हेर्नुहोस् कदरको अन्तिममा र भयो, त्यसैले कदर लेख्यौँ। कदर भनेको सम्मान गर्ने है त। त्यस्तै यहाँ छ कपाल, अन्तिममा ल भयो, कपाल लेख्यौँ। सबैजनाको कपाल छ, खोर्नुहुन्छ होला स्कुल जाँदाखेरि ट्याक्क, होइन? त्यस्तै कबोल लेखेको छ, कबोल भनेको मान्ने है त, मान्नुलाई कबोल लेख्छौँ। त्यस्तै कलम भयो, कमेरो भयो, करङ भयो, कसार भनेको छ, हेर्नुहोस् कसारको अन्तिममा के आयो, र वर्ण आयो, अब कसार लेख्नु पर्यो। त्यसै गरी कहिले छ, कागज छ, किनार छ, हेर्नुहोस् किनार भनेर आयो, किनार लेख्नु पर्यो है त। त्यस्तै कुमार, हेर्नुहोस् कुमार। त्यस्तै अर्को छ कुबेर छ, हेर्नुहोस् यिनी शब्दहरू तपाईँहरूलाई थाहा छ। त्यस्तै कुमारी छ, कैलाली छ, कोपिला छ, कोमल छ, हेर्नुहोस् कोमल भन्छ नि, कोमल हृदय भयो कि भनेर तपाईँले सुन्नुभएको होला, सफा भनेको है त, कोमल भनेको सफा। त्यस्तै खबर लेखेको छ, खबर लेख्नुहोस्, लेखिसकेको रहेछ। त्यस्तै खरानी छ, खरे छ, खिरो छ, खुसुक्क छ, खोकिलो छ, चाकर, हेर्नुहोस् चाकर भनेको अरूको काम गर्नेलाई चाकर भन्छौँ है त। त्यस्तै चाक, चालक, चमेरो, धकेल, गुरुङ, गिटार छ, हेर्नुहोस् के छ, गिटार। गिटार तपाईँहरूले देख्नुभएको छ त, बजाएको देख्नुभएको होला ठुलो ठुलो दाजुहरूले है त। चाकर भनेको के रहेछ, गिटार भनेको के रहेछ, एउटा बाजा हो है त, त्यसमा तारहरू हुन्छ नि, बजाउँछ नि, टुङुङुङुङ गर्दै है त, त्यसलाई हामीले गिटार भन्छौँ। त्यस्तै छनोट, चौतारो, चोकर, हेर्नुहोस् चोकर भनेको के हो त, गाई भैँसीले खाने कुरालाई चोकर भन्छौँ। त्यस्तै चुमान छ, चुकुल छ, र अर्को चिनारी छ, हेर्नुहोस् हामीले के गर्यौँ त, यहाँ माथि दिएका शब्दहरूबाट अन्तिममा र अनि ल भएका शब्दहरूको हामीले के गर्यौँ, यहाँ तालिका बनाएर छुट्याइसकेका छौँ, र तपाईँहरूले पनि छुट्याइसक्नु भएको छ होला। हेर्नुहोस् के लेखेछौँ, अटेर, अचार, कदर, कसार, किनार, कुमार, कुबेर, चाकर, गिटार र चोकर भनेर लेख्यौँ। त्यस्तै अर्को के छ, कपाल, कोमल, कबोल र कोमल भनेर लेखिसकेका छौँ है त। ल, यसरी हामी प्रश्न नम्बर 6 सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जाउँ है त। ल हेरौँ, यहाँनिर लेखेको रहेछ पान्ना नम्बर 108 हेर्नुहोस् त, यहाँ लेखेको रहेछ पालै पालो पढ्नुहोस् र उत्तर भन्नुहोस् भनेको रहेछ। अब हामीले बुझिसक्यौँ, हामीले के गर्नु पर्यो, यहाँ दिएको मुनाको मुरली भन्ने यो पाठ हामीले पढ्नु पर्यो, सबैजनाले पढ्नु पर्यो, अनि तल प्रश्नहरू सोधेको छ, ती प्रश्नहरूको उत्तर हामीले दिनुपर्छ है त। ल, अब सुरु गरौँ, के लेखेको रहेछ त मुनाको मुरली भनेर। अब यो हामी पाठ पढेर थाहा पाउँछौँ, यहाँ हामीले चित्रमा हेर्न सक्छौँ के छ, एउटा चौतारोमा बसेर, चौतारोमा के को रुख हुन्छ, बर पिपलको रुख हुन्छ, यो त थाहा छ, तपाईँहरूले देख्नुभएको होला, तपाईँहरूको गाउँठाउँमा पनि चौतारी होला है त। के गरेको छन् त, तल बसेर के गरेका छन्, चौतारीको तल पिपलको रुख मुनि बसेर छहारीमा बसेर के गरेका छन् त, एउटा भाइले के गरेको छ, मादल बजाएको छ। त्यस्तै एउटा बहिनी, त्यो बहिनीको नाम के हो, मुना, मुनाले के गरिरहेकी छिन् त, बाँसुरी बजाएकी छिन्, मुरली बजाएकी छिन् है त। र एउटा भाइ के गरेको छ, मजासँग बसेर सुनिरहेको छ। ल, अब यहाँ के लेखेको रहेछ हामी बुझौँ है त। ल हेर्नुहोस्, यहाँ लेखेको छ भाइ बहिनीहरू सबैजनाले पढ्नु होला है, यहाँ लेखेको रहेछ मुना पिपलको रुखमुनि बसेर मुरली बजाउँदै थिइन्। हेर्नुहोस् के लेखेको रहेछ, मुना नाम गरेकी एउटा सानी बहिनी एउटा पिपलको रुखमुनि बसेर मुरली बजाउँदै थिइन् रे। माधव र राघव आइपुगे, मुनाका साथीहरू आए, दुईवटा साथी को माधव र राघव आएछन्, उनीहरू कुरा गर्न थाले।
अब उनीहरू तिनजना एक आपसमा कुरा गर्न थाले। के कुरा गर्न थाले भन्ने कुरा हामीले पढेर थाहा पाउँछौँ। त सबैजनाले पढौँ है त। ल, माधवले भनेछ, ओहो मुना कति मिठो मुरलीको धुन, बजाऊ न किन रोकियो कि भनेर माधवले भनेछन्। के भनेछन् त, आहा कति राम्रो मुरली बजाएको तिमीले, तिम्रो मुरलीको धुन सुनेर हामी यहाँसम्म आइपुग्यौँ, बजाऊ न किन रोके कि भनेर माधवले भनेछ। त्यस्तै मुनाले के भनेछन् त भाइ बहिनीहरू पढ्नुहोस्, तिमीहरू आएको देखेर रोके कि नि, तिमी पनि त मिठो मादल बजाउँछौ भनेर मुनाले भनेछन्। के भनेछन् त, तिमीहरू आयौ त्यसैले मैले रोकेको, र माधव तिमीले पनि मिठो मादल बजाउँछौ नि भनेर मुनाले भनेछन्। माधवले के भनेछ, त्यही भएर त म मादल बोकेर आएको लेखेको छु। हेर्नुहोस् माधवले के भनेछ, हो मैले मिठो मादल बजाउँछु त्यसैले मैले के गरेको छु त, मादल पनि बोकेर ल्याएको छु, अब तिमीले मुरली बजाउने मैले मादल बजाउने भन्ने कुरा हुन्छ होला। ल हेर हामीले बुझिसक्यौँ। त्यस्तै राघवले के भन्यो, मुना मिठो बाँसुरी बजाउने, माधव मादल बजाउने, अब भने मादल र बाँसुरीको धुन सुन्न मजा आउने भयो, ल ल मलाई त कुन बेला सुनौ जस्तो भइसक्यो भनेर राघवले भनेछ। के भनेछ, मुनाले बाँसुरी बजाउन जानेकी रहेछन्। यो बाँसुरी भनेको मुरली हो है त। हेर्नुहोस् यहाँ लेखेको छ, बाँसुरी भनेको मुरली हो, र मुरलीलाई पनि हामीले अर्को नामले बाँसुरी भन्छौँ। राघवले के भनेछ त, मुनालाई मुरली बजाउन आउँछ, माधवलाई मादल बजाउन आउँछ, अब तिमीहरू दुईजनाले बजाओ म मजासँग सुन्छु भनेर राघवले भनेछ। अनि मुनाले के भनिन् त, हेर्नुहोस् यहाँ लेखेको छ, पख न राघव किन हतारिएको, हतारिएको भने के आत्तिने क्या, केही कुरा तपाईँलाई बजार जानु मन लाग्यो भने के हुन्छ, आत्तिनुहुन्छ नि, चकबक चकबक गर्नुहुन्छ नि, मन आत्तिन्छ नि, कतिखेर जाने होला बजार भनेर हतारिनुहुन्छ, त्यसलाई हामीले आत्तिनुलाई हतारिनु भनिन्छ है त। पख न राघव किन हतारिएको, अझ अरू बाजा थपियो भने कति राम्रो हुन्थ्यो भनेर मुनाले भनेछन्। त्यस्तै माधवले के भने, हेर्नुहोस् तिमीलाई पनि केही न केही बजाउन आउँछ होला नि राघव भनेर माधवले सोधेछन्। हामीले त मुरली र मादल बजाउन आउँछ, त्यस्तै तिमीलाई पनि केही न केही कुरा त बजाउन आउँछ होला पक्की पनि, के आउँछ ल भन भनेर राघवले माधवलाई भनेछ। माधवले राघवलाई भनेछ, अनि राघवले के भनेछ, आउँछ नि भनेछ। अनि मुनाले के भने, ओहो कति रमाइलो हुने भयो, त्यसो भए बजाउन त, के बजाउने हो तिमी भनेर मुनाले सोधेछन्। कसलाई, राघवलाई। अनि राघवले के भनेछ, म त एक्लै बजाउँछु भनेछ राघवले। अनि माधवले के भने, के हो त्यस्तो एक्लै बजाउने कुरा भनेर माधवले आफ्नो साथी राघवलाई प्रश्न गरेछ। अनि राघवले के भनेछ त, ताली भनेछ। अनि मुना र माधव हा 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 गर्दै हाँसेछन्। हेर्नुहोस् त, राघवलाई के बजाउन आउने रहेछ त, ताली मात्रै बजाउन आउने रहेछ। त्यस्तै मुनाले के भने, तिमी त जहिले पनि चुट्किला सुनाउँछौ। के भनेछन् त मुनाले राघवलाई, तिमी त जहिले पनि चुट्किला सुनाउँछौ, लु आज सुनाउन भनेछन्। त्यस्तै राघवले के भन्यो, होइन साथीहरू तिमीहरूले यति राम्रो कला कताबाट सिक्यो भनेर राघवले प्रश्न गरेछ आफ्नो साथी मुना र माधवलाई। अनि माधवले के भनेछ त, हाम्रो विद्यालयमा पढाइ सँगसँगै विभिन्न कला पनि सिकाइन्छ। हेर्नुहोस् के सिकाइरहेछ त, हामी विद्यालयमा के जान्छौँ, पढाइ मात्र पढ्न जान्छौँ होला है त, त्यसको साथसाथै के पनि सिकाइन्छ त, अरू विभिन्न कलाहरू सिकाइन्छ भनेर माधवले भनेछ। हामीलाई सङ्गीत शिक्षकले सिकाउनु भएको हो भनेर माधवले उत्तर दिएछ। अनि राघवले भन्यो, कस्तो राम्रो कुरा, साँच्चै तिम्रो कक्षामा पढ्ने सबैलाई बाजा बजाउन आउँछ भनेर प्रश्न सोधेछ। अनि माधवले के भनेछ त, होइन साथी कसैलाई नाच्न आउँछ कसैलाई गाउन आउँछ भनेर माधवले राघवलाई उत्तर दिएछन्। अनि मुनाले के भने त, हेर्नुहोस् सबैजनाले पढ्नुहोस्, अर्को पान्नामा छ, यहाँ भनेको छिन् कसैलाई चित्र कोर्न आउँछ कसैलाई कथा कविता लेख्न आउँछ भनेको छ। र हेर्नुहोस् हामीले सृजना भनेर पढेका थियौँ, मेरो सृजना भन्ने एकाइको पाठ हो यो।
यसमा के छ त अब हामीले थाहा हुनु पऱ्यो के छन् त सिर्जना भन्ने, कस्तो कस्तोलाई सिर्जना भन्ने रहेछ त। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ के रहेछ त सिर्जनाहरू, नाच्न जान्ने, गाउन जान्ने, बाजा बजाउन जान्नु, चित्र कोर्न जान्नु, कथा कविताहरू लेख्ने, के हुन् त तपाईँहरूमा भएका सिर्जनाहरू हुन् है त। त्यस्तै तपाईँहरूमा के सिर्जना छन् भाइ बहिनीहरू, तपाईँहरूले आफ्नो कक्षा कोठामा आफ्नो साथीहरूसँग छलफल गर्नु होला है त। तपाईँले भन्नु पऱ्यो मलाई यस्तो यस्तो गर्न आउँछ भनेर आफ्नो साथीहरूलाई सिकाउनु पऱ्यो, देखाउनु पऱ्यो है त। त्यस्तै राघवले भने आहा तिमीहरूको विद्यालय कति राम्रो रहेछ भनेर भनेछ। त्यस्तै मुनाले के भनिन्, हो त हरेक मानिससँग केही न केही क्षमता हुन्छ अरे, के हुन्छ अरे, केही न केही क्षमता हुन्छ अरे, आफ्नो क्षमतालाई चिन्ने कोसिस गर्नुपर्छ अरे, लौ सुन है त अब भनेर मुनाले के गरिन् त मुरली र माधवले मादल बजाउन थाले भनेर यहाँ लेखेको छ। हेर्नुहोस् के लेखेको छ, मुनाले मुरली र माधवले मादल बजाउन थाले, मिठो धुन सुनेर चौतारीमा अरू मानिसहरू पनि भेला भए। हेर्नुहोस् त मुरली र मादलको धुन सुनेर के भयो त, अरू मानिसहरू पनि त्यहाँ चौतारीमा धुन सुन्न आएछन् भनेर लेखेको छ। माधवले भनेको छ फेरि यहाँ, ल हामीले राघवको इच्छा पुरा गऱ्यौँ, अब राघवले पनि हाम्रो इच्छा पुरा गर्नु पऱ्यो भने, र के भन्यो माधवले भनेछ, अनि राघवले भनेछ के इच्छा भनेर प्रश्न गरेछ। माधवले के भनेछ त साथीहरू, ल पढ्नुहोस्, हो हामी अझै धुन बजाउँछौँ, तिमी नाच्नुपर्छ भनेछ। उनीहरूले धुन बजाए, राघव नाचेछ। हेर्नुहोस् राघवलाई के गर्न आएछ, नाच्न आउने रहेछ। राघवको सिर्जना के रहेछ त, नाच्न जानेको रहेछ, उसको क्षमता भनेको नाच्ने रहेछ। अरू आएका मानिसहरूले के गरे, ताली बजाए भनेर यहाँ लेखेको छ भाइ बहिनीहरू। यसरी हामीले के गर्यौँ त, मुनाको मुरली भन्ने पाठ पढिसकेका छौँ। अब यहाँ तल के प्रश्नहरू छन्, यो पाठ तपाईँहरूले सबैजनाले पढ्नुभयो कि नै भन्नुहोस्। पक्कै पनि पढ्नुभयो होला, धेरै खुसी लाग्यो, पढ्नुपर्छ है त। त्यस्तै यहाँ के रहेछ त, हाम्रो क्षमता र सिर्जनाको बारेमा कुरा गरेको रहेछ मुनाको मुरली भन्नेमा है त। त्यस्तै माधवले के बजाउन जानेको रहेछ, मादल। त्यस्तै मुनाले मुरली र राघवले नाच्न जानेको रहेछ भन्ने कुरा हामीले यो मुनाको मुरली भन्ने पाठ पढेर हामीले थाहा भइसकेको छ। अब यहाँ तपाईँले दुईवटा प्रश्न सोधेको रहेछ भाइ बहिनीहरू, यी दुईवटा प्रश्नहरूको तपाईँले के गर्नु पऱ्यो त भन्नुहोस्, उत्तर दिनु पऱ्यो। ल क नम्बरको प्रश्न पढ्नुहोस् सबैजनाले, के छ यहाँ सोधिएको रहेछ, मुरली कसले बजायो भनेको छ, कसले बजाएको, मुनाले। अब तपाईँले मिलाएर लेख्नु पऱ्यो, मुरली कसले, मुनाले बजायो हुँदैन है त, बजाइन लेखिन्छ। यसरी हामीले उत्तर दिनुपर्छ, लेख्नु होला। त्यसै गरी ख नम्बरमा छ, माधवलाई के बजाउन आउँदो रहेछ भनेको छ, के बजाउन आउँछ, मादल बजाउन आउँछ, अब लेख्नुहोस् है त। माधवलाई मादल बजाउन आउँदो रहेछ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है। हेर्नुहोस् के छ, मुरली मुनाले बजाइन् भनेर उत्तर लेख्यौँ, त्यसै गरी माधवलाई मादल बजाउन आउँदो रहेछ भनेर हामीले उत्तर लेखिसकेका छौँ, तपाईँहरूले पनि सार्नु भएको छ होला। त्यस्तै ग नम्बरको प्रश्नमा तपाईँले सोधेको छ, हेर्नुहोस् पढ्नुहोस्, तपाईँको विद्यालयमा कुन कुन कला सिकाइन्छ भनेको छ। अब तपाईँले लेख्नु पऱ्यो, तपाईँको विद्यालयमा के कलाहरू सिकाउनुहुन्छ, नाच्न, गाउन, कथा कविताहरू लेख्न, त्यस्तै बाजाहरू बजाउन, चित्र कोर्ने जस्ता कलाहरू सिकाउनुहुन्छ भनेर लेख्नु पऱ्यो। मेरो विद्यालयमा के सिकाइन्छ, चित्र कोर्न सिकाइन्छ, कथा कविताहरू लेख्न सिकाइन्छ, नाच्न सिकाइन्छ, बाजाहरू बजाउन सिकाइन्छ, गीत कसरी गाउने भन्ने कुरा सिकाइन्छ, त्यसै गरी खेल कसरी खेल्न सकिन्छ, खेल्ने
कुराहरू पनि सिकाइन्छ भनेर मैले मेरो विद्यालयमा भएको सिर्जनाहरू अथवा के कला सिकाइन्छ त्यो भने, त्यस्तै तपाईँको विद्यालयमा तपाईँहरूले के कला सिक्न सक्नुहुन्छ त्यो तपाईँले ग नम्बरको उत्तरमा लेख्नु होला है त भाइ बहिनीहरू, है लेख्नुपर्छ। यसरी हामीले के गर्यौँ त, यो मुनाको मुरली भन्ने पाठ पढिसकेका छौँ र यहाँ तल सोधिएका प्रश्नहरूको उत्तर हामीले दिइसक्यौँ। अब हामी अर्को नम्बरमा जाउँ है त। ल हेर्नुहोस् यहाँ आठ नम्बर भनेर दिएको छ, अब तपाईँहरूले भन्नुहोस् यो आठ नम्बरमा के लेखेको छ। ल भन्नुहोस्, यहाँ लेखेको रहेछ दुईवटा शब्द प्रयोग गरेर वाक्य लेख्नुहोस् भनेको छ। र हामीलाई थाहा छ कसरी वाक्य लेख्नुपर्छ भन्ने कुरा थाहा छ। के गर्नुपर्छ, वाक्य लेख्नुभन्दा अगाडि दिएका शब्दहरूको अर्थ हामीले बुझ्नुपर्छ र त्यो अर्थ मिल्ने गरी वाक्य बनाउनुपर्छ है त। ल अब सुरु गरौँ, के शब्दहरू दिएको छ त्यसको वाक्य बनाऊँ है त। ल हेर्नुहोस् यहाँ दिएको छ हलक्क बढ्नु। हलक्क बढ्नु भनेको के हो, बढ्ने के, हलक्क के बढ्छ, तपाईँहरू बढ्नुभएको होला, पहिला सानो हुन्थ्यो अहिले ठुलो हुनुभयो, अझै पछि योभन्दा पनि अग्लो हुनुहुन्छ ठुलो हुनुहुन्छ, त्यस्तै बोट बिरुवाहरू पनि हलक्क बढ्छ है त। त्यस्तै अब तपाईँले लेख्नु पर्यो बोट बिरुवा हलक्क बढे भनेर लेख्न सक्नुहुन्छ है त। यसरी हामीले उत्तर लेख्नु पर्छ है भाइ बहिनीहरू। मैले हेर्नुहोस् वाक्य लेखिदिइसकेको छु हलक्क बढ्नुको, त्यस्तै यहाँ तपाईँलाई दिएको रहेछ टलक्क टल्काउनुको दिएको रहेछ, जस्ताका छाना टलक्क टल्किए भनेको छ। त्यस्तै हलक्क बढ्नु के लेखेँ मैले, बोट बिरुवा हलक्क बढे भनेको छ। त्यस्तै अब अर्को मैले अर्को सिकाउँछु, जुरुक्क उठ्नु भनेको छ, जुरुक्क उठ्नु भनेको के हो, उठ्ने। त्यस्तै तपाईँले लेख्न सक्नुहुन्छ तपाईँ बिहान कति बजे उठ्नुहुन्छ, हो लेख्नु पऱ्यो म बिहान यति बजे जुरुक्क उठ्छु भनेर लेख्नु पऱ्यो। त्यस्तै अरू पनि वाक्यहरू लेख्न सकिन्छ, अरू पनि लेख्न सकिन्छ, रमा सोफाबाट जुरुक्क उठिन् भनेर मैले यहाँ लेखेँ है त। उठिन् भनेर यहाँ मैले लेखिसकेको छु, तपाईँहरूले सार्नु होला। त्यस्तै फनक्क घुम्नु, घुम्ने काम, कसरी घुम्ने, फनक्क फर्किने घुम्ने भन्नुहुन्छ नि, फनक्क फर्केर आइज भनेर तपाईँलाई तपाईँको बुवा मम्मीहरूले भन्नुहुन्छ होला। तपाईँ कतै खेल्न जाँदाखेरि बुवा मम्मीले देख्नु भने के हुन्छ, तँ आउँछस् कि म त्यहीँ आऊ, खुरुक्क फर्केर आइज भन्नुहुन्छ नि, फरक्क घुमेर आइज भनेको है त। अब यसलाई लेखौँ है त, गाई बाटोमा फनक्क घुम्यो लेख्नु पर्यो है त। यसरी हामीले के गर्छौँ, यसरी हामीले के गर्यौँ भन्नुहोस् त, यहाँ दिएका शब्दहरूलाई वाक्यमा परिणत गरिसकेका छौँ र भाइ बहिनीहरू तपाईँहरूले बुझेर यो सारिसक्नु भएको छ होला है त। वाक्य तपाईँले बनाउन सक्नुहुन्छ यहाँ दिएका शब्दले के अर्थ भन्न खोजेको छ त्यो कुरा हामीले मुख्य रूपमा बुझ्नुपर्छ है त। अर्थ बुझ्नुहोस्, वाक्य तपाईँले आफै बनाउन सक्नुहुन्छ, कसरी बनाउने भन्ने कुरा पनि तपाईँहरूलाई थाहा छ। त्यसै गरी अब हामी अर्को नम्बरमा जाँदैछौँ, हेर्नुहोस् यहाँ नौ नम्बर भनेर लेखेको छ, नौ नम्बरमा के लेखेको रहेछ पढ्नुहोस् त, छिटो छिटो पढ्नुहोस् भनेको रहेछ, के भनेको रहेछ, छिटो छिटो पढ्नुहोस् भनेको रहेछ। र यहाँ तल के दिएको छ, विभिन्न शब्दहरू दिएका छन्, अब यो म तपाईँलाई बिस्तारै एकचोटि पढेर सुनाउँछु, त्यसपछि फेरि फटाफट पढेर अथवा छिटो छिटो पढेर सुनाउँछु है त। के दिएको छ, काउली खाउली दिएको छ, ठुला मुला दिएको छ, लायो लायो रायो लेखेको छ, डोरी तोरी लेखेको छ, लौका मौका लेखेको छ, पर्सी र फर्सी लेखेको छ।
र यहाँ लेखिएका शब्दहरु तपाईहरुलाई सबै शब्दहरु थाहा छ होला। ल अब यो दिएका शब्दहरुलाई छिटो छिटो पढौ है त ल सबै जनाले पढ्नुस्। काउली खाउली ठुला मुला लायो रायो डोरी तोरी लौका मौका फर्सी पर्सी अथवा पर्सी फर्सी भनेर यसरी तपाईले पढ्न सक्नुहुन्छ र पढेर आफ्नो साथीहरुलाई सुनाउनु होला है। यति चाहिँ गर्नु पर्छ। र त्यसैगरी म यहाँ 10 नम्बरमा गए भाइबहिनीहरु प्रश्न नम्बर 10 मा के लेखेको रहेछ हो यहाँ लेखेको छ शब्द र अर्थ बीचमा जोडा मिलाउनु होस् भनेको छ। के भनेको रहेछ यहाँ तल शब्द दिएको छ र अर्कोतिर दायाँतिर के दिएको छ अर्थहरु दिएको रहेछ। अब हामीले के गर्नु पर्यो त भन्नुस् के गर्नु पर्यो जोडा मिलाउनु पर्यो। र यहाँ तल तपाईहरुले शब्दहरु दिएको छन् कस्ता कस्ता एउटा सही दिएको छ अर्को कागज दिएको छ एउटा बेला दिएको छ एउटा फैसला दिएको छ र अर्को के दिएको छ बुद्धि दिएको छ। अब यिनी शब्दहरुको हामी के गर्नु पर्यो त भन्नुस् अर्थ बुझेर जोडा मिलाउनु पर्यो। ल हेर्नुस् यहाँ सुरुमा सही भनेको छ सही भनेको के हो यो सही भनेको ठीक भनेको हैन है त यो सही भनेको के हो त हो एउटा सही भनेको ठीक हो र अर्को सही भनेको के सिग्नेचर भन्छ नि हस्ताक्षर तपाईले सिग्नेचर गर्नुहुन्छ होला नि आफ्नो नामको यसरी कोर्नुहुन्छ होला ल यसरी लेख्नुहुन्छ होला हो के हो त यो यहाँ दिएको यो सिग्नेचर हो है त मैले मेटा के रहेछ सिग्नेचर रहेछ भन्ने कुरा हामीले थाहा पायौं। अब सही को हस्ताक्षर सिग्नेचरलाई नेपालीमा हस्ताक्षर भन्छ है त र तपाईहरुलाई हस्ताक्षर गर्न आउँछ कि आउँदैन भन्नुस् सिक्नु पर्छ है त अब तपाईहरु ठूलो हुनुभयो सिक्नु पर्छ। त्यस्तै कागज भनेको के हो कागज भनेको सबैलाई थाहा छ के हो तपाईको कापीको पन्ना पनि एउटा कागज हो है त र यहाँ दिएको छ के लेखेको छ लेख्न र छाप्न प्रयोग गरिने कागज भनेको छ कागज भनेको के रहेछ लेख्न र छाप्न प्रयोग गरिने एउटा कागज रहेछ। त्यस्तै बेला भनेको के हो साँझको बेला भन्नुहुन्छ दिउँसोको बेला भनेर भन्नुहुन्छ होला तपाईले त्यस्तै बिहानको बेला भन्नुहुन्छ त्यो भनेको के हो त भाइबहिनीहरु समय हो है त बिहानको समय नभनेर तपाईले बिहानको बेला भन्नुहुन्छ नि साँझ बेला भन्नुहुन्छ नि हो त्यही हो है त त्यसलाई के भन्छौ हामीले समय भनेर रहेछौ। अलिकति बिग्रियो ल सबै जनाले राम्रोसँग जोडा मिलाउनुहोस्। त्यस्तै फैसला भनेको छ तपाईले सुन्नु भएको होला आज हामीले के गर्दै छौ फैसला सुनाउँदै छौ भन्नुहुन्छ होला अथवा तपाईले के गर्नुहुन्छ त परीक्षाको फैसला आयो भन्नुहुन्छ होला नि रिजल्ट आयो भन्नुहुन्छ नि त्यसलाई हामीले के भन्छौ फैसला भन्छौ र फैसला भनेको अर्को के हो त निर्णय पनि हो है त नतिजा फैसला निर्णय अब रिजल्ट के भन्नुहुन्छ तपाईलाई नै थाहा छ है त। त्यस्तै बुद्धि भनेको के हो अक्कल अक्कल भनेको यहाँ बुद्धि लेखेको छ बुद्धि भनेको के हो तपाईको बुद्धि तपाईको अक्कल कति छ तपाईले काम गर्न कतिको जान्नु भएको छ त्यसलाई हामीले अक्कल भन्छौ र बुद्धि भनेको के हो अक्कल हो र मैले यहाँ के गरेको छु त जोडा मिलाइसकेको छु भाइबहिनीहरु प्रश्न नम्बर 10 मा लेखेको थियो शब्दको अर्थ खोजेर जोडा मिलाउनुहोस् भनेको थियो हामीले गरिसकेका छौं र यहाँसम्म तपाईहरुले बुझ्नु भएको छ कि छैन पहिला तपाईले त्यो भन्नु पर्यो बुझ्नु भएको छ या छैन भन्नुस् पक्कै पनि बुझ्नु भएको छ होला र यदि केही कुराहरु बुझ्नु भएको छैन भने प्रश्न सोध्ने बानी बसाल्नुहोस् तपाईहरुलाई धेरै राम्रो हुन्छ मैले बारम्बार भनेको छु नजानेको कुरालाई सोध्नु होला है त्यसै सार्ने हैन म तपाईले यस भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु त्यो नम्बरमा फोन गरेर तपाईले के गर्नु पर्थ्यो भाइबहिनीहरु के गर्नु पर्ला हो त्यो नम्बरमा फोन गरेर तपाईहरुले नजानेको कुराहरु सोध्नु पर्छ भन्ने कुरा बुझ्नुस् है त आफ्नो दिमागमा राख्नु होला। ल अब हामी अर्को पानामा जाँदै छौ पाना नम्बर 110 यो पाना नम्बर 109 हामीले पढिसकेका छौ सबै जनाले पाना नम्बर 110 फर्काउनुहोस्
अनि त्यहाँ सोधिएका प्रश्नहरूको हामी के गर्छौँ उत्तरहरू दिने प्रयास गर्छौँ है त। ल हेर्नुहोस् यहाँ 11 नम्बर भनेर दिएको रहेछ। 11 नम्बरमा के लेखेको छ भाइ बहिनीहरू पढ्नुहोस् त एकचोटि। यहाँ लेखेको रहेछ प्रश्नले के भनेको छ, साथीले पढेको सुनेर कापीमा लेख्नुहोस् भनेको छ। तपाईँको काम के रहेछ त, अब लेख्न काम आएको छ भनेर बुझ्नु पऱ्यो है त। र यो प्रश्न 11 नम्बरको प्रश्नमा के लेखेको छ, सानो एउटा तपाईँले के दिएको छ, लेख लेखेको छ, म यो लेख लेखेर तपाईँलाई सुनाउँछु, तपाईँले योलाई यसलाई तपाईँले के गर्नु पऱ्यो आफ्नो कपीमा मजासँग सार्नु होला है त। के गर्ने, आफ्नो कपीमा सार्ने भनेको छ है त। ल अब यहाँ के लेखेको रहेछ म पढेर सुनाउँछु, तपाईँहरू ध्यान दिएर सुन्नुहोस् र आफ्नो कपीमा टिप्नुहोस् है त। ल हेर्नुहोस् यहाँ लेखेको रहेछ, गाउँको नजिकै एउटा स्याल बस्थ्यो। हेर्नुहोस् गाउँको नजिकै के थियो, एउटा जङ्गल रहेछ। स्याल कहाँ बस्छ, जङ्गलमा बस्छ भन्ने कुरा हामीले थाहा छ। गाउँको नजिकै एउटा जङ्गल रहेछ, त्यहाँ के बस्ने रहेछ त, स्याल बस्ने रहेछ। स्याल बाठो थियो, बाठो भनेको चलाक, बाठो भनेको चलाक चतुर है त। लेख्नुहोस् तपाईँले, स्याल कस्तो रहेछ, चलाक रहेछ। स्यालको कुखुरा र पाठा खाइदिन्थ्यो। हेर्नु स्यालले के गर्ने रहेछ त, कुखुरा र पाठा खाइदिनु रहेछ। गाउँमा आउँदै फोकाएर गाउँमा आउने, अनि गाउँमा रहेका साना साना कुखुरा, कुखुराका चल्लाहरू र बाख्राका पाठाहरू खाइदिने रहेछ। स्यालदेखि गाउँलेहरू दिक्क भएका थिए, दिक्क भएका थिए भने के, अमन्न परेका थिए। दिक्क भनेको अमन्न, मनै पराएका थिएनन्। स्यालदेखि कि रिस उठ्ने रहेछ, स्यालसँग रिस उठ्ने रहेछ भनेर बुझौँ है त। त्यस्तै तपाईँहरूलाई पनि कोही मान्छेहरू तपाईँहरूको कक्षामा पढ्ने कोही त्यस्तो व्यक्तिहरू होलान्, तपाईँसँग पढ्ने विद्यार्थीहरू होलान्, देख्दाखेरि पुरा तपाईँलाई के हुन्छ, रिस उठ्छ होला, किन आएको होला यो भनेर के हुन्छ, भित्रैदेखि मनदेखि खिन्न हुन्छ नि। हो यसलाई हामीले के भन्छौँ त भाइ बहिनीहरू, दिक्क भन्छौँ है त। के भन्छौँ, हो हामीले दिक्क भन्छौँ। एक दिन राति स्याल गाउँमा पस्यो, मानिसहरू स्याल आयो भनेर कराए। हेर्नुहोस् के भएछ, एक दिन के गर्न गएछ त स्याल, कुखुराका कुखुरा र पाठाहरूले खान कहाँ गएछ त, गाउँमा छिरेछ। कहिले, रातिको समयमा। मानिसहरू सबै कराएछन् स्याल आयो भनेर। चौरमा पुगेर मानिसहरूले स्याललाई चारैतिरबाट घेरे। हेर्नुहोस् के गरेछन् त, स्यालसँग रिस उठेका रहेछ उनीहरूलाई आफ्ना कुखुरा र पाठा खाइदिएको कारण। त्यो स्याललाई के अरे त, चौरमा चारैतिरबाट के गरेछन्, घेरेछन्। उनीहरूले स्याललाई पक्रे भनेको के, फन्दामा पार्नु है त, समातेछन्, समाते भनेको। उनीहरूले स्याललाई साङ्लाले बाँधेर जङ्गलतिर लगे। कहाँ लगे त अन्त, त्यो स्याललाई साङ्लोले बाँधेछन्। जस्तै तपाईँहरूलाई थाहा होला साङ्लो भन्ने के हो भन्ने कुरा। तपाईँहरूले कुकुर पाल्नुभएको छ कि नै गाउँघरमा, तपाईँहरूको घरमा पक्के पनि पाल्नुभएको छ। हो त्यसलाई बाँध्नको लागि के प्रयोग गर्नुहुन्छ, साङ्लो, एउटा बाँध्ने चिज हुन्छ नि, फलामले बनेको हुन्छ, फलामको डोरीलाई हामीले के भन्छौँ, साङ्लो भन्छौँ है। बाँधेर कहाँ लगेछन्, जङ्गलमा लगेछन्। त्यसपछि स्याल गाउँ आउन छाड्यो भनेको छ। अब उनीहरूले जङ्गलमा लगाएर के गरे भन्ने कुरा लेखेको छैन, पक्कै पनि उनीहरूले के गरे होलान्, त्यो स्याललाई मारेका थिए होलान् है त। र यसरी हामीले यो 11 नम्बरको स्यालको एउटा कथा हामीले पढिसक्यौँ। र भाइ बहिनीको काम भनेको के हो त, यहाँ पढेको कुरालाई तपाईँले के गर्नु पर्यो, आफ्नो कपीमा लेख्नु पर्यो, लेख्नु होला है त, लेख्नुपर्छ, लेख्नुहोस् यो कवि यो कथा, अनि आफ्नो घरमा गएर आफ्नो बुवा मम्मीलाई सुनाउनु होला। तपाईँको बुवा मम्मीहरू खुसी हुनुहुन्छ, आहा मेरो छोराले पनि कथा लेख्न जानेको रहेछ भन्दै मख पर्नुहुन्छ है त। ए लेख्नु होला। अब हामी अर्को नम्बरमा जाँदैछौँ। हेर्नुहोस् यहाँ छ 12 नम्बर भनेर लेखेको छ। यो 12 नम्बरमा के लेखेको रहेछ भाइ बहिनीहरू, वर्ण जोडी बनेका शब्दमा घेरा लगाउनुहोस् र कपीमा लेख्नुहोस् भनेको छ। के भनेको छ, यहाँ वर्णहरू छुट्याएर दिएको छ। अब हाम्रो काम भनेको के हो,
यी वर्णहरूलाई जोडेर के शब्द बन्छन्, त्यो शब्द बनाएर हामीले के गर्नु पऱ्यो, गोलो घेरा लगाउनु पऱ्यो र ती शब्दहरूलाई हामीले आफ्नो कपीमा लेख्नु पऱ्यो भनेको छ। त्यस्तै अब तपाईँले यहाँ के शब्दहरू भेट्नुहुन्छ गोलो लगाउनुहोस्। ल मैले यहाँ भेटाएँ कपडी, भेटाएँ कपडी भनेको के हो, खेल हो। त्यस्तै अर्को भेटाएँ गिटार भनेर भेटाएँ, हेर्नुहोस् गिटार भनेको बजाउने चिज। त्यस्तै सडक भनेर भेटाएँ, सडक भनेको बाटो। त्यस्तै अरू के भेटाउनु भयो, चित्रकला, हेर्नुहोस् चित्रकला भनेको के हो, चित्र बनाउने कलालाई चित्रकला भनिन्छ है त। अर्को बुनाइ लेखेको छ, बुनाइ भनेको बुन्ने काम। तपाईँले आफ्नो घरमा तपाईँको मम्मीहरूले स्वेटर टोपीहरू बुन्नुहुन्छ होला, कसरी बुन्नुहुन्छ देख्नु भएको छ हो, त्यसलाई के भन्छौँ हामीले, बुनाइ भन्छौँ है त। अरू हेर्नुहोस् शरीर भनेको छ, तपाईँको शरीर, शरीर भनेको के हो तपाईँहरूलाई थाहा छ। त्यस्तै अर्को शब्द भेटाएँ मैले बाँसुरी भेटाएँ। त्यस्तै तपाईँहरूले पनि विभिन्न शब्दहरू भेटाउनु भएको छ होला। त्यस्तै अर्को हेरेँ तपाईँले भेटाएको शब्दहरू पनि तपाईँले कमेन्ट गर्नु होला है त, सर मैले यो शब्द भेटाएँ भनेर कमेन्ट गर्नु होला, म हेर्छु है। र तपाईँहरूले पनि शब्द खोज्दै खोज्दै गोलो गरेर लगाउनुहोस्। त्यस्तै अर्को मैले भेटाएँ नाटक भनेर भेटाएँ। त्यस्तै अरू तपाईँले के भेटाउनु भयो भन्नुहोस् त। बल हेर्नुहोस्, बल भनेको भगुन्डो। त्यस्तै धुन भनेको के हो, बाँसुरीको धुन भनेर अघि पढेको होइन, मुरलीको धुन भनेर हो। त्यस्तै सिलाइ, सिलाइ भने सिलाउने काम, तपाईँले देख्नु भएको होला गाउँघरमा के हुन्छ, केही कपडाहरू च्यात्थ्यो भने के हुन्छ, सिलाउन जान्नुहुन्छ होला, सिलाउन जानुहुन्छ होला, अथवा तपाईँको मम्मीले तुनिदिनुहुन्छ होला, तुन्नु भन्नुहुन्छ नि, मम्मी मेरो कपडा च्यात्थ्यो अथवा मेरो टाँक फुस्कियो ल टाँक हालिदिनुहोस् त कपडालाई तुनिदिनुहोस् भन्नुहुन्छ होला, त्यसलाई हामीले सिलाइ भन्छौँ। त्यस्तै कला भनेको के हो त, तपाईँले जानेको सृजना हो, तपाईँले के काम गर्न जान्नुहुन्छ त्यो के हो, तपाईँको कला हो भनेर पनि हामीले अर्को शब्द भेटायौँ। अरू यहाँ धेरै शब्दहरू छन्, जस्तै नाच, नाच भनेको नाच्ने काम है त। यहाँ धेरै शब्दहरू तपाईँले भेट्न सक्नुहुन्छ भाइ बहिनीहरू, र मैले यहाँ केही शब्दहरूलाई गोलो घेरा लगाएको छु, के लगाएँ म भन्छु, तपाईँहरूले कपीमा टिप्नुहोस् है। यहाँ एउटा कपडी लगाएँ, नाटक लगाएँ, चित्रकला भेटाएर मैले गोलो लगाएँ, त्यस्तै नाच छ, बज छ, सडकलाई, त्यस्तै सिलाइलाई, कलालाई, बुनाइलाई, धुनलाई, शरीर, बाँसुरी र गिटार भनेर यहाँ गोलो घेरा लगाएका छौँ। त्यस्तै तपाईँले अरू शब्दहरू पनि भेटेर तपाईँले के गर्न सक्नुहुन्छ, घेरा लाउन सक्नुहुन्छ। जस्तै यहाँनिर अर्को पनि भेटाएँ मैले कटाई भनेर भेटाएँ। कटाई भनेको के, काट्ने काम, काट्नु कामलाई हामी के भन्छौँ, कटाई भन्छौँ है त। यसरी मैले यहाँ शब्दहरू गोलो घेरा लगाएको छु, तपाईँहरूले लगाउनु होला। र यी शब्दहरूभन्दा पनि अरू शब्दहरू भेटाउनु भयो भने तपाईँले के गर्नु पऱ्यो त भाइ बहिनीहरू, कमेन्टमा लेख्नु पऱ्यो, सर मैले यो कुरा भेटाएँ नि, यो कुरा के छ, ठिक छ कि छैन भनेर सोध्नुपर्ने हुन्छ है त। र यसरी 12 नम्बर सकिसकेका छौँ भाइ बहिनीहरू, अब हामी अर्को नम्बरमा जाँदैछौँ। हेर्नुहोस् 13 नम्बरमा, यहाँ 13 नम्बरमा के लेखेको रहेछ, यहाँ हामीलाई भनेको छ प्रश्नले पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। के भनेको छ, पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। र यो चित्रमा हामीले के देख्न सक्छौँ त, एउटा गाडी रोकेको रहेछ, गाउँको चित्र रहेछ, हेर्नुहोस् त गाउँको बाटो रहेछ, ढुङ्गाहरू देख्न सक्छौँ। र हेर्नुहोस् यहाँ बारीमा यो थुप्रो थुप्रोहरू फालेको छ, यो के हो त, मलको थुप्रो भन्छौँ है त, मल, मल खातोबाट मल झिकेर के गरेको छ, बारीमा लगेर राखेको हामीले देख्न सक्छौँ। त्यस्तै चराहरू उडिरहेका छन्। यहाँ एउटा गाडी देख्छौँ, गाडीमा के छ, गाडीको बाहिर दुईजना मान्छेहरू कुरा गरिरहेको हामीले देखिरहेका छौँ। अब यो ड्राइभर यहाँ लेखेको रहेछ, ड्राइभर र डफल्लो, डफल्को लेखेको छ, के लेखेको छ, ड्राइभर र डफल्को लेखेको छ। ड्राइभर भनेको के हो, गाडी चलाउने मान्छेलाई हामीले के भन्छौँ, ड्राइभर भन्छौँ।
यो ड्राइभर भन्ने एउटा पेसा हो है त, र यहाँ डफलको भनेको छ पढ्दै जाउँ र बुझ्दै जाउँ है त। ल हेर्नुहोस्, तराईका एकजना ड्राइभर, हेर्नुहोस्, तराईका एकजना ड्राइभरलाई पहाडतिर जान मन लागेको छ। हेर्नुहोस् त के रहेछ, तराईमा बस्ने एउटा ड्राइभर रहेछ, एउटा मान्छे रहेछ, उसलाई कहाँ जान मन लागेको छ त, पहाडतिर घुम्न जाउँ भन्ने मन लागेछ, पहाडमा घुम्न जान मन लागेछ। उनी आफ्नो डकर्मी भाइलाई लिएर पहाडतिर लागेछन्। कोलाई? डकर्मी भाइलाई। उनी आफ्नो डकर्मी भाइलाई लिएर पहाडतिर लागे। यो डकर्मी भनेको के हो, घर बनाउने मान्छे है त, गाह्रो लाउने मान्छेलाई हामीले के भन्छौँ, डकर्मी भन्छौँ। यो कुरा हामीले माथि पनि पढिसकेका छौँ। डकर्मी भाइलाई लिएर पहाडतिर लागेछन्। ल भाइ घुम्न जाउँ न त यहीँ आज अब पहाडतिर भनेर भनेर उनले आफ्नो भाइलाई पहाडतिर लगेछन्। घुम्तीमा गाडी चलाउन पनि गाह्रो पर्दो रहेछ। हेर्नुहोस्, घुम्ती घुम्तीमा मोड मोडमा भन्ने गीत सुन्नुभएको होला, हो त्यही घुम्ती हो है त। घुम्तीमा के हुने रहेछ त, गाडी चलाउनलाई धेरै गाह्रो हुने रहेछ। बाटोको चारैतिर डाँडा काँडा रहेछन्, बारीमा डल्लै डल्ला रहेछन्। हो यहाँ देखाएका डल्ला डल्ला छन् नि यिनीहरू, यिनीहरूलाई यहाँ भनेको छ है त, डल्लै डल्ला भनेको छ। डल्लै डल्ला भनेको के रहेछ त, मलका थुप्रा पनि रहेछन् लेखेको छ। हेर्नुहोस्, मलका थुप्रा भनिन्छ है त, रहेछन्। साना बस्तीमा गाई बस्तुका गोठ रहेछन्, गोठको नजिकै मलको डङ्गुर देखिएछ। गोठको नजिकै मलको डङ्गुर देखेको छ, यो भनेको के हो, खाक के धेरै मलहरू राखेपछि के हुन्छ, डङ्गुर भनिन्छ है त, बुझ्नु होला। यो देखेर डकर्मी भाइलाई अचम्म लागेछ। हेर्नुहोस्, ड्राइभरको भाइलाई के लागेछ, अचम्म लागेछ। उसले ड्राइभर दाइलाई भनेछ, त्यो थुप्रो के हो, हेर्नुहोस् यहाँ लेखेको छ, त्यो थुप्रो के हो, तराईमा त धानको रास पो यस्तो हुन्थ्यो भनेर लेखेको छ। ड्राइभरले पनि यस्तो देखेको रहेनछ। उसले भनेछ, पहाडमा कोदो फल्छ, कोदो कुटेर थुपारेको होला नि भनेर के गरेछ त त्यो ड्राइभरले भनेछ। के भएछ, उनीहरू पहाड घुम्न आएछन्, पहाड घुम्न आउँदाखेरि थुप्रै थुप्राहरू देखेछन्, डङ्गुर देखेछन्। अनि भाइले सोधेछ, डकर्मी भाइले आफ्नो दाइले सोधेछ, त्यहाँ देखेको थुप्रो के होला दाई, तराईमा त यस्तो त धानको रासहरू हुन्थ्यो, धान कुटेर अथवा धान झाँटेर राखेर रास हुन्थ्यो, यहाँ के रहेछ भन्दाखेरि उसको दाइले के भनेछ त, पहाडमा कोदो फल्छ हेर भाइ, सायद कोदो कुटेर थुपारेको होला नि भनेर आफ्नो भाइलाई उत्तर दिएछ। डकर्मी भाइले चित्त नबुझे पनि केही भनेनछ। उनीहरू नदीको किनारै किनार अगाडि बढेछन्। अलि पर के रहेछ, विद्यालयको चौरमा पुगेछन्। हेर्नुहोस्, उनीहरू खोलाको तिरैतिर किनारै किनारा कहाँ गएछन् त, अगाडि अगाडि बढिरहेका रहेछन्, र अगाडि बढ्दै जाँदा उनीहरू एउटा विद्यालयको चौरमा पुगेछन्। चौरमा नाटक मञ्चन हुँदै रहेछ। चौरमा के भइरहेको रहेछ त, नाटक गरिरहेका रहेछन् विद्यालयका भाइ बहिनीहरूले। उनीहरू गाडी रोकी नाटक हेर्न लागेछन्। नाटकमा एउटा ढटुवारे ढड्याङ्रो ठटाउँथ्यो। हेर्नुहोस्, एउटा ढटुवारे ढड्याङ्रो ठटाउँथ्यो भन्छ, तपाईँहरूले थाहा होला, गाउँघरतिर हुन्छ बस्नुहुन्छ भने ढ्याङ्रो तपाईँले देख्नुभएको होला, ड्याङ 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 पार्छन् नि, त्यसलाई हामीले के भन्छौँ, ढ्याङ्रो भन्छौँ है त। डाङडुङ ढ्याङ्रो बजाउँदा डडाल्नुमा त्यो ढोड बोकेकी महिला ढलक ढलक नाच्थिन् भनेको छ। के रहेछ, एउटा मान्छेले ढ्याङ्रो बजाउनु रहेछ ड्याङ ड्याङ ड्याङडुङ होइन, र एउटा डडाल्नुमा ढोड बोकेकी एउटा महिला के रहेछ, ढलक ढलक नाच्ने रहेछन्। ढटुवारेले ढ्याप ढ्याप डम्फु बजाउँथ्यो। ढुङ्ग्री लगाएकी एक महिला डफल्लो हल्लाउँदै नाच्थिन्। यो देखेर दाजुभाइ छक्क परेछन्। हेर्नुहोस् के रहेछ, एउटा विद्यालयमा, विद्यालयको चौरमा एउटा के नाटक चलिरहेको रहेछ। उनीहरूले त्यो नाटकमा के देखे त, एउटा मान्छेले ढ्याङ्रो बजाउने र अर्को एउटा महिला के ढलक ढलक नाच्ने रहेछन्, र एउटा ढटुवारेले के गरिरहेको छ, ढ्याप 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 डम्फु बजाइरहेको देखेछन्, र एउटा महिला
ढुङ्ग्री लगाएकी महिला के डफल्लो हल्लाउँदै नाचिरहेको उनीहरूले देखेर उनीहरू के मान्नेछन् त छक्क परेछन्, अचम्म मानेछन्, के गरेको होला भनेर सोचिरहेछन्। नाटक यहाँनिर छ, पढ्नुहोस् है सबैजनाले। नाटक हेरिसकेपछि उनीहरू उत्तरतिर लागेछन्। कता लागेछन्? उत्तरतिर लागेछन्। उत्तर भनेको के हो? दिशा। उत्तर दिशातिर लागेछन् भनेको। नदीमा केही मानिस ढडिया थापेर माछा मार्दै रहेछन्। हेर्नुहोस्, यो ढडिया भनेको के हो? माछा मार्ने एउटा साधन हो है त। ढडिया थापेर के गर्दै रहेछन् त मानिसहरू? माछा मारिरहेका रहेछन्, माछा मार्दै रहेछन्। कोही दहमा डुबुल्की मार्दै रहेछन्। यो देखेर टकरिङ भाइले फेरि सोधेछ, यो चाहिँ के गरेको दाई? दाईले भनेछन्, अघि त कोदाको रास भनेर मैले टारेँ, मलाई पनि के थाहा र भाइ, बरु यहाँका मानिसलाई सोधौँ न। गाडी रोकेर सबै पहाडका बारेमा सोध्न थालेछन् भनेर यहाँ लेखेको छ। हामीले ड्राइभर र डफलको बारेमा यहाँ एउटा सानो कथा दिएको रहेछ। यो कथा हामी पढिसक्यौँ। के रहेछ त? ड्राइभर र उसको भाइ डकर्मी कहाँ जान लागेको रहेछन्? पहाडतिर घुम्न जान लागेको रहेछन्। र उनीहरू घुम्दा घुम्दै पहाडतिर लागेछन् है त, हिँडेछन्। र पहाडहरूमा के हुन्छ? तराईमा सिधा बाटो हुन्छ भने पहाडमा घुम्टी बाटोहरू हुन्छ है त, सिधा हुँदैन, कहिले एकातिर जान्छ, घुमेको बाटो हुन्छ। घुमेको बाटोलाई हामीले घुम्टी भन्छौँ। र पहाडतिर जाँदै गर्दाखेरि उनीहरूले बारीमा के देखे? डल्लै डल्लाहरू देखेछन्। ती के रहेछ त? मलका थुप्राहरू रहेछ है त। र जाँदा जाँदै उनीहरूले के देखे त? एउटा गोठको नजिकै मलको डङ्गुर देखेछ, देखिएछन् अथवा देखेछन्। अनि भाइले सोधेछ, दाई त्यो के हो भनेर सोद्धाखेरि दाईले के भन्यो? त्यो कोदो, पहाडमा कोदो फल्छ हेर भाइ, सायद उनीहरूले कोदो कुटेर राखेको होलान् अथवा थुपारेको होलान् भनेर आफ्नो भाइलाई उत्तर दिन्छ। र उनीहरू अगाडि बढ्दै बढ्दै जाँदा के देख्छन् त? एउटा विद्यालयको चौरमा नाटक गरेको देख्छन्। त्यहाँ के देख्छन्? एउटा मान्छेले, एउटा ढटुवारेले ढ्याङ्ग्रो ठटाएको थियो र ड्याङडुङ ड्याङडुङ गर्दै ढ्याङ्ग्रो ठटाएको थियो भने एउटा महिला डडाल्नोमा ढोड बोकेकी महिला ढलक ढलक गर्दै नाचिरहेकी थिइन्। र एउटा ढटुवारोले डम्फु ड्याम ड्याप ड्याप बजाइरहेको थियो भने ढुङ्ग्री लगाएकी एउटा महिला के गरेकी थिइन्? डफल्लो हल्लाउँदै नाचिरहेकी थिइन्। यो देखेर दाजुभाइ अचम्म मानेछन्। ओहो, के गरेको रहेछ भन्ने कुरा उनीहरूले बुझ्न सकेनन्। र नाटक हेरिसकेपछि उनीहरू कहाँ गयो त? उत्तरतिर लाग्यो। उत्तरतिर जाँदाखेरि, उत्तर दिशातिर जाँदाखेरि उनीहरूले के देखे त? एउटा नदीको किनारमा केही मानिसहरूले माछा मार्दै रहेछन्। के को प्रयोग गरेर भाइ बहिनीहरू? हो, ढडियाको प्रयोग गरेर माछा मारिरहेको उनीहरूले देखे। र उसको भाइले सोधेछ, यो चाहिँ के गरेको हो दाजु भनेर सोद्धाखेरि दाजुले के भन्यो? मैले तिमीलाई के भनेछ? अघि मैले तिमीलाई ठगेको थिएँ, मलाई केही पनि थाहा छैन, अब हामी दुवैजना झरौँ र पहाडको बारेमा सबैजनालाई सोधौँ भनेर उनीहरू सोध्न थालेछन् भनेर यो कथा यहीँ सकिएको छ। भाइ बहिनीहरू, तपाईँले बुझ्नुभएको छ होला। र यहाँ तपाईँहरूलाई के दिएको छ त? तिनवटा प्रश्नहरू दिएको छ। यी प्रश्नहरूको उत्तर हामीले दिने प्रयास गरौँ है त। ल हेर्नुहोस्, यहाँ क नम्बरमा प्रश्नले तपाईँले सोधेको छ, कस्तो ठाउँमा गाडी चलाउन गाह्रो पर्दो रहेछ भनेको छ। कस्तो ठाउँमा? घुम्तीमा है त, यहाँ लेखेको छ घुम्तीमा गाडी चलाउन गाह्रो पर्दो रहेछ लेखेको छ। अब सबैले लेख्नु पर्यो यसको उत्तर। ल लेख्नुहोस्, घुम्तीमा गाडी चलाउन गाह्रो पर्दो रहेछ भनेर लेख्नुहोस् है। ल सार्नु होला, सार्नुपर्छ, बुझेर सार्नु होला है। त्यस्तै ख नम्बर आउँछ, दाजुभाइ किन मख पऱ्यो भनेको छ। किन मख पऱ्यो त? किन मख पऱ्यो होला नि भाइ बहिनीहरू? ल हेर्नुहोस्, किन मख परे ल भन्नुहोस् त। हो,
उनीहरूले नाटक हेरेर के भयो मख परे भनेर लेख्नु पर्यो है त। अब यहाँ तपाईँले लेख्नु पर्यो यसको त। दाजुभाइ दाजुभाइ किन मख परे त नाटक हेरेर मख परे। दाजुभाइ नाटक हेर्न पाउँदाखेरि मख परे भनेर तपाईँले उत्तर दिनुपर्छ है त। के गर्दाखेरि नाटक हेर्न पाउँदाखेरि उनीहरू मख परे। त्यसै गरी ग नम्बरमा छ नदीमा मानिस कसरी माछा मार्दै रहेछन् भनेको छ। हेर्नुहोस् ग नम्बरको प्रश्नले नदीमा कसरी माछा मारिरहेका रहेछन् त। यहाँनिर छ केही मानिस ढडिया थापेर माछा मार्दै रहेछन् लेख्नु पर्यो है त। यहीँ छ उत्तर। अब यसलाई हामीले उ गरौँ लेख्नु पर्यो मिलाएर। नदीमा मानिस ढडिया थापेर माछा मार्दै रहेछन् भनेर लेख्नु पर्यो है त। यसरी तपाईँले उत्तर दिन सक्नुपर्छ भाइ बहिनीहरू। मैले यहाँ तपाईँलाई लेखिदिएको छु र तपाईँहरूले लेख्न सक्नुहुन्थ्यो मलाई थाहा छ र तपाईँहरूले लेख्नुहोस् र तपाईँले लेखेको उत्तर र मैले लेखेको उत्तर ठिक छ कि छैन भनेर तपाईँले चेक गर्न सक्नुहुन्छ है त। र यसरी यो प्रश्न नम्बर 13 हामीले सकिसकेका छौँ। हामी अगाडि बढौँ प्रश्न नम्बर 14 जाउँ। हेरौँ प्रश्न नम्बर 14 के छ। सबैजनाले पढ्नुहोस्। उदाहरणमा दिए जस्तै गरी मिल्ने शब्दको जोडा बनाई कापीमा लेख्नुहोस् भनेको रहेछ। के लेखेको रहेछ उदाहरणमा? एउटा हामीले उदाहरण दिएको छ, जस्तो उदाहरणले गरेको छ त्यस्तै गरी हामीले मिल्ने शब्दको जोडा बनाई कापीमा लेख्नु पर्यो। त्यस्तै राम्रो बानी छ, हेर्नुहोस् राम्रो मानिस राम्रो विद्यार्थी। त्यस्तै राम्रो बानी भयो, राम्रो मानिस पनि हुन्छ राम्रो विद्यार्थी हुन्छ। त्यस्तै सफा के हुन्छ? पोसाक हुन्छ है त, सफा कपडा हुन्छ, सफा पोसाक सफा मन हुन्छ है त। त्यस्तै फोहोरी के हुन्छ? फोहोरी बानी, फोहोरी मन, फोहोरी मानिस, फोहोरी विद्यार्थी हुन्छ। बुझेर लेख्नु होला। त्यस्तै आज्ञाकारी के हुन्छ त? भाइ हुन्छ, आज्ञाकारी मानिस हुन्छ, आज्ञाकारी विद्यार्थी हुन्छ है त। त्यस्तै सन्तोषी मन हुन्छ, सन्तोषी मानिस हुन्छ, सन्तोषी भाइ भयो, सन्तोषी विद्यार्थी हुन्छ। त्यस्तै दुखी मन, दुखी भाइ, दुखी बानी, दुखी मानिस, दुखी विद्यार्थी हुन्छ। तपाईँले मिल्ने शब्दहरू, यहाँका मिल्ने शब्दहरू जस्तै राम्रो, सफा, फोहोरी, आज्ञाकारी, सन्तोषी र दुखी। आज्ञाकारी भनेको के हो? मान्ने है त, भनेको मान्नेलाई हामीले आज्ञाकारी भन्छौँ। अब फोहोरी भनेको त थाहा छ, फोहोर मैलो। अब फोहोरी के केलाई भन्न सक्नुहुन्छ त्यो लेख्नु पर्यो। सफा पनि के केलाई लेख्न सक्नुहुन्छ त्यो लेख्नु पर्यो। दुखी भनेको के हो? दुःख लाग्ने, के दुःख लाग्ने, चिन्तितलाई हामीले दुखी भन्छौँ। त्यस्तै सन्तोषी भनेको के हो? सन्तोष हुने, शान्त हुनेलाई हामीले के भन्छौँ? सन्तोष भन्छौँ है त। शान्त के हुन्छ? मन हुन्छ। त्यस्तै शान्त मानिसहरू हुन्छन्, शान्त विद्यार्थीहरू छन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ। मिलाएर तपाईँले के गर्नु पर्यो त आफ्नो कपीमा लेख्नु होला। यो चाहिँ तपाईँको आजको पहिलो गृह कार्य। यो गृह कार्य तपाईँले गर्नु होला है त, गर्नुहोस् र नजानेको खण्डमा तपाईँले हामीलाई प्रश्न गर्न सक्नुहुनेछ है। यदि बुझ्नु भएन भने सर मैले बुझेन भनेर तपाईँले हामीलाई प्रश्न गर्न सक्नुपर्छ। म तपाईँलाई नम्बर दिन्छु एकछिनमा र त्यो नम्बरमा फोन गरेर अथवा मेसेज गरेर तपाईँले आफूले नजानेको प्रश्नहरू, नबुझेको प्रश्नहरूलाई तपाईँले हामीलाई प्रश्न गर्न सक्नुहुनेछ, सोध्नु होला। र अब हामी अर्कोमा जाँदैछौँ। हेर्नुहोस् यहाँ 15 भनेर दिएको रहेछ भाइ बहिनीहरू। यो 15 के छ ल पढेर सुनाउनुहोस् त। यहाँ लेखेको रहेछ हामीलाई खाली ठाउँमा मिल्ने शब्दभरि वाक्य पुरा गर्नुहोस् भनेको छ। र अब हामीलाई थाहा भइसक्यो
यहाँ खाली ठाउँ दिएको रहेछ, यो ठाउँमा के गर्नु पर्यो त मिल्ने शब्द भर्नुपर्ने रहेछ र वाक्य पुरा गर्नुपर्ने रहेछ भन्ने हामीले थाहा पाइसक्यौँ। अब यहाँ तपाईँले कसलाई सोध्नुहुन्छ, सन्चै हुनुहुन्छ भनेर कसलाई सोध्नुहुन्छ? तपाईँ सन्चै हुनुहुन्छ भनेर सोध्नुहुन्छ नि, तपाईँ भनेको ठुला, ठुलालाई तपाईँ भनिन्छ है त। त्यस्तै ख नम्बरमा छ, डट फुटबल खेल्छ, कुन फुटबल खेल्छ हेर्नुहोस् यहाँ अन्तिममा अ आयो, खेल्छ, भाइ फुटबल खेल्छ हुन्छ है त, त्यस्तै बहिनी फुटबल खेल्छिन् हुन्छ, दिदी फुटबल खेल्नुहुन्छ हुन्छ है त, त्यस्तै के भयो खाली ठाउँमा भाइ भयो। त्यसै गरी ग नम्बरमा छ, कता हिँडे कि हेर्नुहोस् ई आयो नि अन्तिममा, ई आएपछि के हो त, के हुन्छ ई आएपछि हामीलाई ए यो स्त्रीलिङ्गलाई सोधेको प्रश्न रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। कता हिँडे कि, तपाईँ कता हिँडे कि हुन्छ है त। ल त्यस्तै घर नम्बरमा इमान्दार छौ, को तिमीहरू इमान्दार छौ भनेर तपाईँले भन्नुहुन्छ। त्यस्तै उनी इमान्दार छिन् हुन्छ, तिनी इमान्दार छन् हुन्छ है त। यसरी हामीले कुन क्रियापद राख्दाखेरि मिल्छ त्यो पनि हामीले बुझ्नुपर्छ। त्यस्तै छ न नम्बरमा, डट मेला जानुहुन्छ छ, को मेला जानुहुन्छ, उहाँहरू मेला जानुहुन्छ, तिमी मेला जान्छौ, त मेला जान्छस् हुन्छ है त। उहाँहरू लेख्नु होला, उहाँहरू मेला जानुहुन्छ भनेर मैले लेखिसकेँ, यहाँ रङ भरिदिएको छु, तपाईँले सार्नुहोला, बुझेर सार्नुहोला है त। यसै गरी हामीले 15 नम्बर पनि सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जाँदैछौँ, 16 नम्बरमा। 16 नम्बरमा के छ, पत्र पत्रिका वा अन्य किताबबाट एक अनुच्छेद कापीमा सारी शिक्षकलाई देखाउनुहोस् भनेको छ। के भनेको छ, तपाईँले लेख्नुपर्ने रहेछ, के लेख्ने, अब तपाईँले के कुरा लेख्न मन लाग्छ, तपाईँले अरू किताबबाट खोजेर लेख्नु पर्यो। जस्तै कथा लेख्नु मन लाग्छ भने कथाको किताब किन्नु होला, त्यहाँबाट एउटा कथा किन्ने, एउटा कथा तपाईँले आफ्नो कपीमा लेख्ने र के गर्ने, शिक्षकलाई देखाउनु होला भनेको छ, र यो काम तपाईँले गर्नुपर्ने हुन्छ। यो पनि तपाईँले गृह कार्य है त, खोज्नु पर्यो, लेख्नु पर्यो है त, अथवा तपाईँले आफै पनि कथा लेख्न सक्नुहुन्छ, आफै मिलाएर एउटा कथा पनि लेख्न सक्नुहुन्छ भनेको छ है त। अथवा पत्र पत्रिका भनेको के थाहा छ, पत्रिका भनेको त तपाईँले थाहा छ होला हो, त्यो पत्रिकाबाट एउटा के कुरा लेख्नु पर्यो, त्यहाँबाट खोजेर एउटा तपाईँलाई मन पर्ने कुरा लेख्न सक्नुहुन्छ। त्यस्तै पत्रिकामा के हुन्छ थाहा छ तपाईँहरूलाई, पत्रिकामा के हुन्छ त भाइ बहिनीहरू, ल भन्नुहोस् त, पत्रिकामा समाचारहरू दिएको हुन्छ है त, सूचनाहरू दिएको हुन्छ, हामीले पत्र पत्रिका पढ्ने बानी बसाल्नुपर्छ। र तपाईँको काम भनेको के हो त, पत्र पत्रिका अथवा अरू अन्य किताबबाट, अन्य भनेको अरू है त, तपाईँको विषयको बाहेक अरू किताबबाट तपाईँले केही कुराहरू लेखेर, अथवा आफ्नो एक अनुच्छेद भनेको छ लगभग एक पान्ना जति तपाईँले लेखेर आफ्नो शिक्षकलाई देखाउनु होला है। यो चाहिँ तपाईँलाई गृह कार्य होमवर्क दिएको छु, यो तपाईँले गर्नुहोला। त्यसै गरी 17 नम्बरमा छ, के छ, साथीलाई पढ्न लगाई कापीमा लेख्नुहोस् भनेको रहेछ। के भनेको छ, साथीलाई पढ्न भन्नु पर्यो, ल साथी तिमीले पढेर सुनाऊ, र तिमीले पढेर सुनाएपछि म आफ्नो कपीमा लेख्छु भन्नु पर्यो है त, ल म तपाईँलाई पढेर सुनाउँछु, तपाईँले आफ्नो कपीमा सार्नुहोला। थारो धारो लेखेको छ, अब यो थारो भनेको के हो, भैँसी कहाँ बाँधिन्छ, थारोमा बाँडिन्छ, के अरे हामीले बाँध्छौँ, गोठ भन्नुहुन्छ नि हो, त्यो गोठलाई हामीले थारो पनि भन्छौँ है त। त्यस्तै धारो भनेको त धारो थाहा छ, पानी थाप्ने ठाउँ धारो। त्यस्तै चरी भनेको चर हो, झरी भनेको के हो, पानी पर्ने, कस्तो झरी लागेको छ भनेर तपाईँले भन्नुहुन्छ होला नि, पानी परिरह्यो भने के भन्छ, झरी पर्यो भन्नुहुन्छ। त्यस्तै पसिना भनेको के हो, हाम्रो शरीरबाट निक्लिने पानी, नराम्रो पानीहरू निक्लिन्छ, त्यसले हामी पसिना भन्छौँ। मसिना भनेको ससाना, सानो सानो, तपाईँले केहरू हुन्छ, माटो लिउनुहुन्छ होला, अथवा ढुङ्गाहरू लिउँदाखेरि के हुन्छ, सानो सानो ढुङ्गा आयो भने के हुन्छ, कस्तो मसिना ढुङ्गा हुनु है, यसलाई फालिदिउँ भन्नुहुन्छ नि, फ्याँक्नुहुन्छ नि,
हो मसिना भनेको ससाना अथवा सानो सानोलाई मसिना भन्छौँ। त्यस्तै मादल भनेको थाहा छ बजाउने चिज हो, बाजा हो एउटा। तपाईँ मादल केमा बजाउनुहुन्छ? हो तिजमा मादल बजाउनुहुन्छ, त्यस्तै तिहारमा भैली खेल्दाखेरि, देउसी भैलो खेल्दाखेरि मादल बजाउनुहुन्छ होला। कि पुरा डेकमा नाच्नुहुन्छ तपाईँहरू? पहिला पहिला हामीहरू मादलमा नाच्थ्यौँ, अहिलेका भाइ बहिनीहरू केमा नाच्नुहुन्छ? डेक बजाएर गीतमा नाच्नुहुन्छ होला। त्यस्तै बादल भनेको कहाँ लाग्छ? आकाशमा लाग्छ। बादल भनेको आकाशमा तपाईँले देख्न सक्नुहुन्छ। बादल लाग्यो भने के सङ्केत तपाईँले थाहा पाउनुहुन्छ? ओहो आज त पानी पर्ने रहेछ भनेर सङ्केत थाहा पाउनुहुन्छ। त्यस्तै बाटो र भाटो भनेको छ, बाटो तपाईँले थाहा छ। भाटो भनेको के हो? तपाईँहरूले बेर्नुभएको छ, बार बेरेको देख्नुभएको छ, त्यहाँ तपाईँले गाड्नुहुन्छ नि एउटा लट्ठी जस्तो, हो त्यसलाई हामीले भाटो भन्छौँ है त। त्यस्तै माया र छाया लेखेको छ। माया भनेको तपाईँलाई थाहा छ, प्रेम भन्नुहुन्छ नि माया। तपाईँलाई तपाईँको बुवा आमाले माया गर्नुहुन्छ होला, हो त्यही माया हो यो। त्यस्तै छाया भनेको के हो? छहारी, चौतारीले छहारी दिन्छ भनेर हामीले पढिसकेका छौँ। र मैले यहाँ दिएका शब्दहरू पढिसकेँ भाइ बहिनीहरू, र यसको अर्थहरू पनि तपाईँले बुझाएँ। तपाईँले के गर्नु पर्यो त? यहाँ दिएको शब्दहरूलाई एकचोटि आफै पढ्ने र आफ्नो कपीमा लेख्नु पर्यो है त। ल ठिक छ, यो 17 नम्बर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ, गर्नुहोला। अब हामी 18 नम्बरमा जाँदैछौँ। हेर्नुहोस् 18 नम्बरमा के छ? प्रश्नले के सोधेको छ ल भन्नुहोस् त। यहाँ सोधेको रहेछ, चङ्गाको चित्र बनाई यसका बारेमा एक अनुच्छेद लेख्नुहोस् भनेको छ। अब हामीले के गर्नु पऱ्यो? एउटा चङ्गाको चित्र बनाउनु पऱ्यो र हामीले चङ्गाको बारेमा लेख्नु पऱ्यो है त। ल सबैजनाले चङ्गाको चित्र बनाऊ। बनाउनु भयो? बनाउनुहोस् है, म सँगसँगै बनाउनुहोस्। ल अब मैले चङ्गा सुरु गरेँ बनाउन। रङ पनि लगाइदिन्छु तपाईँलाई। चङ्गा कस्तो हुन्छ? विभिन्न कलरको हुन्छ नि त, त्यही भएर म फरक फरक रङहरू लगाइदिन्छु है त। के लगाइदिउँ भन्नुहोस् त एउटा अर्को रङ? ल रातो पनि लगाइदिउँ है। त्यस्तै अर्को के लगाइदिउँ? ल यो यसरी हामीले के गर्यौँ? चङ्गा बनाइसकेका छौँ भाइ बहिनीहरू। यो डोरी भयो, यहाँनिर के हुन्छ? पताकाहरू भयो है त। यसरी हामीले चङ्गा बनायौँ। अब तपाईँले चङ्गाको बारेमा लेख्नु पर्यो। चङ्गा भनेर अब लेख्नु पर्यो है त। तपाईँहरूलाई चङ्गाको बारेमा आउँछ? चङ्गा केले बनेको हुन्छ? चङ्गा कागजले बनेको हुन्छ। यो हावा चल्दा मात्र उड्छ। त्यस्तै हामीले के गर्छौँ त? दसैँ तिहारको बेलामा चङ्गा उडाउँछौँ। लेख्नु पर्यो दसैँ र तिहारको बेलामा। बेला भनेको के? समय है त। दसैँ तिहार जतिखेर हुन्छ त्यतिखेर तपाईँले के गर्नुहुन्छ? चङ्गाहरू उडाउनुहुन्छ। लेख्नु पर्यो चङ्गा उडाउँछौँ। चङ्गाहरू के हुन्छ त भाइ बहिनीहरू? विभिन्न रङका हुन्छन्। हुन्छन् भनेर यसरी मैले यति लेखेँ। त्यस्तै तपाईँले अरू पनि थप्न सक्नुहुन्छ है त। चङ्गा उडाउनलाई के गर्नुपर्छ त? लामो डोरी चाहिन्छ।
त्यस्तै चङ्गा कहाँ गएर उडाउनुहुन्छ त अलि अग्लो ठाउँमा गएर उडाउनुहुन्छ जहाँ धेरै हावा चल्छ त्यहाँ गएर उडाउनुहुन्छ भनेर यसरी चङ्गाको बारेमा लेख्नु पर्यो। मैले यहाँ तपाईँले केही कुराहरू सिकाएको छु र चङ्गाको चित्र पनि बनाएको छु। तपाईँले आफ्नो कपीमा चङ्गाको चित्र बनाउनुहोस् अनि तपाईँले के गर्नु पर्यो त यो चङ्गाको बारेमा तपाईँले के कुराहरू बुझ्नुभएको छ के कुरा जान्नुभएको छ त्यो कुराहरू लेख्नुहोला। र यसरी हामीले यो पाठ अन्त्य गरिसकेका छौँ पाठ 13 र यो पाठ 13 पढ्दाखेरिसम्म अथवा यो पाठ 13 केही कुराहरू बुझ्नुभएको छैन भने म तपाईँले एउटा नम्बर लेखिदिन्छु त्यो नम्बरमा फोन गरेर तपाईँले आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। ल सबैजनाले नम्बर टिप्नुहोस् त 9849595895 भनेर यहाँ लेखेँ मैले नम्बर कति लेखेँ 98495895 भनेर यहाँ नम्बर लेखेको छु। यो नम्बरमा तपाईँले फोन गरेर अथवा यही नम्बरमा म्यासेज गरेर पनि केमा म्यासेज गर्ने व्हाट्सएपमा भाइबरमा अथवा टेलिग्राममा म्यासेज अथवा फोन गरेर तपाईँले के गर्न सक्नुहुन्छ त सर मैले यो कुरा जानेन मलाई सिकाउनुहोस् भनेर तपाईँहरूले प्रश्न सोध्नुपर्ने हुन्छ। र प्रश्न सोध्नुभन्दा अगाडि तपाईँले के गर्नुपर्छ त पाठ राम्रोसँग जानेको हुनुपर्छ है त। फेरि म तपाईँलाई प्रश्न गर्छु ए यो कुरा तिमीले जान्यौ भन्दाखेरि उत्तर दिन सक्नु पर्यो है त। पढेर मात्र यदि पढ्दा पढ्दै पनि तपाईँले जान्नुहुन्न भने यो नम्बरमा तपाईँले फोन गरेर प्रश्नहरू सोध्न सक्नुहुन्छ। घरमा राम्रोसँग पढ्नुहोस् भिडियोलाई दोहोऱ्याएर पढ्नुहोस् है त तपाईँले सबै कुराहरू बुझ्नुहुनेछ। र मैले दिएका कार्यहरू जस्तै के दिएको छु आज सायद 2 जति दिएँ यो पाठमा ती मैले दिएका गृह कार्यहरू गर्नुहोला र घरमा बुवा मम्मीले भनेको कुराहरू मान्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन्छु। राम्रोसँग पढ्नुहोला। हस्त नमस्कार। बाई बाई भाइ बहिनीहरू।